नमस्कार, कल 24 मा स्वागत छ। म वीरेन जैरो। सरकारले शिक्षा हासिल गर्ने अधिकार मौलिक अधिकारमा प्रत्याभूत गरेर माध्यमिक तहसम्मको शिक्षा निशुल्क गरेको छ। तर नेपालमा शिक्षा यति महँगो बन्दै गएको छ कि आफ्ना सन्तानलाई अध्ययन गराउन अभिभावकहरूले घर खेत नै बेच्नु पर्ने अवस्था बढ्दो छ। त्यसमाथि निजी क्षेत्रका विद्यालय र शिक्षालय अभिभावक चुस्ने सस्ता नै बन्न थालेका छन्। नेपालमा शिक्षा महँगो बनेको बहस नौलो होइन, तर यो क्षेत्रको नाम र सुनाम भन्दा बदनामी यति बेला बढ्दै गएको छ। काठमाडौँको एक निजी कलेजमा बिहिबार घटेको घटनाले सबैको आङ सिरिङ्ग मात्र पारेको छैन, शिक्षा मन्त्रालयदेखि स्थानीय तहसम्मको ध्यान तानिएको छ। काठमाडौँको वसुन्धरा स्थित वडा नम्बर 3 मा रहेको मोर्गन कलेजले विद्यार्थी र अभिभावकलाई मुर्गा नै बनाउन खोज्दा कलेज व्यवस्थापन आफै नाङ्गिने अवस्थामा पुगेको छ। कक्षा 12 को परीक्षाको प्रवेश पत्र लिन कलेज पुग्दा विद्यार्थीहरूको थाप्लो कलेज व्यवस्थापनले थोपरेको चर्को शुल्कले विद्यार्थी आन्दोलित बन्न बाध्य भए। कल 24 को संस्करणमा विशेष गरी हिजोको कार्यक्रममा विद्यार्थीहरूले प्रत्यक्ष जानकारी गराएपछि विषय बुझ्न खोज्दा विद्यालय व्यवस्थापन समितिका सदस्य बाटोबाट नै टाप कसेका छन्। लुटको यो पछिल्लो नमुना एक निजी कलेजले पेश गर्न खोज्दा आखिरी कलेज व्यवस्थापन भाग्न बाध्य भएको छ। नियामक निकायहरूको कमजोरीको कारक हो यो मामिला, तर अब के विद्यार्थीहरूलाई न्याय दिलाउन जिम्मेवार निकाय अघि आउलान् त कि अझै पनि विद्यार्थी र अभिभावकमाथि चर्को शुल्कको बोझको भारी बोकाइरहने हो? कल 24 को आजको संस्करणमा यो फलोअप रिपोर्ट हामी प्रस्तुत गर्दैछौँ। त्यस्तै उता बर्दियामा पनि एक विद्यालयले विद्यार्थीको बिजोग पार्न खोजेको छ। मधुवन नगरपालिकामा रहेको गुराँस माध्यमिक विद्यालयमा प्राविधिक शिक्षा अध्ययन गर्दै आएका विद्यार्थीहरू विद्यालय प्रशासनबाट यति पीडित बनाइएका छन् कि जति अत्याचार भए पनि सहन बाध्य छन्। तर विद्यार्थीहरूले कल 24 मा उनीहरूमाथि विद्यालय प्रशासनबाट थपिँदै गएको एकपछिको अर्को समस्या सुनाएपछि हामीले यो अर्को रिपोर्ट पनि तयार पारेका छौँ। विद्यालयले प्र्याक्टिकलतर्फ जानी कम नम्बर दिँदा परीक्षामा विद्यार्थीहरू असफल भएका छन्, त्यसमाथि पनि अब्बल मानिएका विद्यार्थीहरू। तर विद्यार्थीले किन यस्तो भनेर प्रश्न उठाए? उनीहरूलाई ठाउँको ठाउँ मात्र नभई मोबाइलमा समेत विद्यालय प्रशासनका जिम्मेवार मानिसको धम्की आउने गरेको खुलेको छ। गुराँस माध्यमिक विद्यालयको यो अर्को नमुना शिक्षा बारेको रिपोर्ट पनि आजको संस्करणमा समावेश गर्नेछौँ। यस अलावा तपाईँ दर्शकहरूसँग प्रत्यक्ष कुराकानी र यसअघि प्रसारण भएका रिपोर्टहरूको फलोअप र तपाईँको गुनासोमा पनि हामी जोडिनेछौँ। दर्शकहरू, कार्यक्रम कल 24 को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। कुनै समस्यामा पर्नु भएको छ, कुनै जिज्ञासा छ, कुनै आपद विपदमा पर्नु भएको छ, आफ्ना गाउँठाउँमा भएका कुनै व्यथिति विसङ्गतिबारे जानकारी गराउनु पर्नेछ भने तपाईँका लागि यति बेला हाम्रो हटलाइन खुला नै छ। हाम्रो कार्यक्रम अवधिभर तपाईँले हाम्रो टेलिभिजनको स्क्रिनमा नम्बर देख्न सक्नुहुनेछ। टोल फ्री नम्बर 1660 011 2424, एन्सेल नम्बर 98 015 7 2424 र भाइबर नम्बर 9884 011 037 मा तपाईँले कल गर्न सक्नुहुन्छ। देश तथा विदेशमा जहाँ जुनसुकै बेला पनि यहाँहरूले इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने भाइबर मार्फत पनि आफ्ना समस्याहरू गुनासोहरू राख्न सक्नुहुन्छ। र यति बेला हामी न्युज 24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रस्तुत भइरहेका छौँ। कार्यक्रम कल 24 मा नियमित रूपमा प्रस्तुत हुन्छौँ र सँगसँगै फेसबुक मार्फत पनि हामी लाइभ प्रस्तुत भइरहेका छौँ। यदि कुनै जिज्ञासा छ भने तपाईँले हाम्रा सोसल साइटका विभिन्न प्लेटफर्ममा आफ्ना जिज्ञासाहरू त्यहाँ पनि राख्न सक्नुहुन्छ। विशेष गरी फेसबुकको कमेन्ट बक्समा आफ्नो जिज्ञासाहरू राख्नुहोस्, आफ्ना गुनासोहरू राख्नुहोस्, केही जानकारीहरू छ भने त्यो पनि समावेश गर्नुहोस्। त्यसलाई हामी कार्यक्रममा समेट्ने प्रयास गर्नेछौँ भन्दै आजको पहिलो विषय अनि महत्त्वपूर्ण विषयतर्फ यहाँको ध्यान आकर्षण गराउन चाहन्छु। मुलुकमा शिक्षा जस्तो पवित्र क्षेत्र धन्दा बनिरहेको छ भन्दा फरक पर्दैन। अझ निजी क्षेत्रबाट सञ्चालित कतिपय विद्यालय कलेजहरूले विभिन्न शीर्षकमा अवैध शुल्क उठाउँदै लुट नै मचाइरहेका छन्। विद्यालय कलेजले विभिन्न शीर्षकमा शुल्क असुल्दै आएको बारे हामीलाई धेरै गुनासो आउने गरेको छ। बिहिबारको कार्यक्रममा काठमाडौँको मोर्गन कलेजमा अध्ययनरत विद्यार्थीहरूले कलेजले अवैध शुल्क असुलेको भन्दै गुनासो गरेका थिए। कक्षा 12 को परीक्षा दिने विद्यार्थीहरूबाट कलेजले 11,000 देखि 70,000 सम्म असुलेको जानकारी उनीहरूले गराएका थिए। विद्यार्थीको गुनासोपछि कलेजले अवैध शुल्क उठाउन मोर्गन कलेजका विषयमा हामीले
हाम्रो टिमले स्थलगत रूपमा रिपोर्ट तयार पारेको छ। यसबारे थप कुराकानी गर्नेछौँ। सबैभन्दा पहिले यो स्थलगत रिपोर्ट हेरौँ। यो दृश्य काठमाडौँ स्थित वसुन्धरामा रहेको मोर्गन कलेजको हो। दृश्य हेर्दा स्थिति तनावपूर्ण देखिन्छ। खासमा अवैध रूपमा शुल्क असुलेको भन्दै सोही कलेजमा अध्ययनरत विद्यार्थीहरूले बिहिबार कलेज विरुद्ध नै नाराबाजी गरे। यही 9 गतेबाट कक्षा 12 को परीक्षा दिने तयारीमा रहेका यी विद्यार्थीहरू प्रवेश पत्र लिन कलेजमा पुगेका थिए। तर कलेजले रकम बुझाइसकेका विद्यार्थीबाट पनि अनावश्यक शुल्क लिन थालेपछि विद्यार्थीहरू आक्रोशित बने। कलेजले विद्यार्थीबाट 11,000 देखि 70,000 सम्म असुलेको उनीहरूको गुनासो थियो। बिहिबारको कार्यक्रम कल 24 मा विद्यार्थीहरूले यस्तै गुनासो कलेज परिसरबाटै गरेका थिए। यो सुन्नुहोस्। समस्या के हो भने अब यहाँ सब स्टुडेन्टहरूलाई अब ठगी गरेको, अब पैसा बढी मागेको, एक्जाम दिनलाई अब तिरिसकेको पैसा नि फेरि अब ओभर एक्स्ट्रा पैसा मागेको। कलेजको यस्तो हरकतबारे विद्यार्थीको गुनासोपछि शिक्षा मन्त्रालयको ध्यान आकर्षण गरायो। मन्त्रालयका प्रवक्ता दीपक शर्माका अनुसार यसरी अवैध रूपमा शुल्क असुल्न नपाइने बताए। यदि त्यसरी असुलेको पाइए कानुन बमोजिम कारबाही हुने समेत उनी बताउँछन्। जसले चाहिँ बदमासी गर्छ उसलाई कारबाही गर्ने काम पनि हामी गर्छौँ। विद्यार्थीको गुनासोपछि घटनाको वास्तविकता बुझ्न कल 24 को टिम काठमाडौँ स्थित वसुन्धरा वडा नम्बर 3 मा रहेको मोर्गन कलेजमा पुग्यो। तर त्यहाँ पुग्दा 1-2 जना मात्र होइन, सयौंको संख्यामा विद्यार्थीहरूबाट अवैध शुल्क असुलेको विद्यार्थीहरूले बताए। यी मध्ये 7,500 तिर्न बाँकी रहेका एक विद्यार्थीको 59,837 रुपैयाँ तिर्नुपर्ने कलेजले देखाएको छ। वान वे रोडको 7,500 बाँकी थियो, तर अहिले चाहिँ अनि 59,837 मागिरहेको छ क्या। त्यति मागेछ। अब कसरी एक्कासी त्यत्रो फी भयो होइन। ल प्रिबोर्ड अगाडिसम्म चाहिँ केही नभन्ने, 11 को रिजल्ट आउँदा नि केही नभन्ने, अहिले चाहिँ अनि लो ग्रेड फी भन्दै 45,000, अनि कसैको ल्याब फी भन्दै 12,000, त्यस्तो गरेर 59,60,000 पुरा। यस्तै चैत महिनासम्मको सबै शुल्क तिरिसकेका विद्यार्थीको 44,000 तिर्नुपर्ने कलेजले हिसाब देखाएको छ। हाम्रो प्रिबोर्ड अगाडि चाहिँ सबै प्रिबोर्ड अगाडि चाहिँ फी तिर्न आउँदाखेरि हामीले सोधेको है, हामीले 11 मा रिजल्ट जुन लो ग्रेड आछ त्यसको चाहिँ तिर्नुपर्छ कि पर्दैन भनेर सोध्न चाहिँ, अनि त्यो पछि चाहिँ तिमीहरूले तिर्नु पर्दैन, तिमीहरूको क्लियर भइसक्यो भन्यो। अनि अहिले आएर चाहिँ मेरो 62,000 जोड्या के। अब सबै खाता क्लियर छ मेरो, मलाई एडमिट कार्ड दिनुहोस् न, म घरको पढ्छु भन्दाखेरि तिम्रो खातामा 44,000 छ भन्छ। त्यही मान्छे जसले चैतमा गएर तिम्रो खाता क्लियर भयो भने मिस मेरो क्लियर भयो होइन त भन्दाखेरि हो तिम्रो क्लियर भयो भने अहिले आएर त्यही मान्छे के भन्छ तिम्रो खातामा 44,000 छ भन्छ। 18,000 रुपियाँ बाँकी भनेर फर्मको एडमिसन फर्म ल्याउनु, मेरो एडमिसन फर्म ल्याउनु म्याम त्यहाँ लेखेको छ, तपाईँले त्यही मैले लेखेको, मलाई याद हुँदैन मैले लेखेको भन्नुहुन्छ। अब एडमिसन फर्म लेखेर दिएपछि थाहा हुन्छ लेखेको कि होइन भन्ने कुरो यदि स्टुडेन्टमा होइन। अनि फर्म निकाल्न फर्म दिनु म्याम फर्म थाहा छैन, हाम्रो एक्सेस छैन फर्मको, हामीलाई एक्सेस छैन। आरबी सर रिमोट एरियामा हुनुहुन्छ, फोन लाग्दैन, कहिलेकाहीँ हामीलाई फोन गर्नुहुन्छ, फोन गरेपछि म तिम्रो डिटेल भनिदिउँला। कलेजको बदमासी यतिमा मात्र सीमित छैन, धेरै विद्यार्थीहरूलाई कलेजले यातना समेत दिइरहेको छ। विद्यार्थीहरूका अनुसार पाइपले कुट्ने, परीक्षामा फेल हुन पाइँदैन भन्दै मानसिक तनाव दिने गरेको छ। अहिले आएर कलेजमा सोच्छु म्याम फी कति हो भनेको 8,000 झन्डै 9,000 नै जोड दिएको छ। अनि 6,000 चाहिँ के को भने कोरोनाको बेला एक्जाम भएर लिएको अरे। 6,000 को चाहिँ के हालिदिन्छ क्या, सेनिटाइजर 6,000 को कस्तो हुन्छ, 6,000 को त्यो। अनि अरू हामीलाई भुइँमा बसाइ होइन, हामीलाई भुइँमा बसाइ होइन, हाम्रो 2टा क्लास इङ्ग्लिस र नेपाली डिस्टर्ब गरी भुइँमा बसेर हामीलाई फुटबल ग्राउन्डमा आफ्नै पेपर चेतेर एक्जाम गराउन लागेको छ। टेस्ट पेपर त्यसको हामीलाई 1,000 जोडा छ, अनि त्यसमा फेल भएन 600 प्लस हामीलाई पिटेको पनि छ क्या कलेजले, पाइपले पिटेको छ क्या, एउटा फेल भएको पाइपले हानेको छ। कलेजको यस्तो मनमानी भोग्दै आएको विद्यार्थीहरूले आक्रोश थाम्न नसकेपछि कलेजको भौतिक संरचना समेत तोडफोड गरिदिएका छन्। स्थिति तनावपूर्ण बन्न थालेपछि
हाम्रो टिमले स्थानीय सरकारका जनप्रतिनिधिहरूलाई समेत सम्पर्कमा ल्याए। काठमाडौँ महानगरपालिका वडा नम्बर 3 का जनप्रतिनिधिहरू यसबारे थप बुझ्न कलेज व्यवस्थापक समिति र विद्यार्थीलाई वडा कार्यालयमा बोलायो। त्यसपछि चर्को शुल्क लिएको बारे कागजात हेरी सत्य तथ्य बुझ्न कलेजमै जाने भनियो। तर हाम्रो टिमसँगै जनप्रतिनिधिहरू कलेजमा पुगे पनि व्यवस्थापक समितिका व्यक्तिहरू बीच बाटोबाटै टाप कसे र कलेजसम्म उनीहरू पुग्दै पुगेनन् अनि सम्पर्कमा आउनै चाहेनन्। यसबाट नै कलेजले बदमासी गरेको प्रश्न हुन्छ। सरहरू आउने कि नआउने त त्यति भनिदिनु नि त हामीलाई। मोर्गन कलेजमा मात्र होइन, अहिले राजधानीमै सञ्चालित कलेजहरूले यसरी नै लुट मचाइरहेका छन्। तर पनि यसलाई नियमन गर्नेतर्फ कसैको ध्यान पुग्न सकेको छैन। एडमिट कार्ड दिँदाखेरि कसैलाई धेरै कसैलाई थोरै पैसा जुन एमाउन्ट हुन्छ नि धेरै थोरै भन्नुभएको छ। त्यसै भएर चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ आउनुगम हामीले चाहिँ बसेर सल्लाह गर्नु भनेर हामी वडाबाट जाँदाखेरि पनि आउनु भएन। त्यसै भएर चाहिँ उहाँलाई चाहिँ अब कलेजलाई चाहिँ हामीले चाहिँ नियम अनुसार नै कसरी प्रोसेसमा जाने कडा नियम अनुसार नै हामी चाहिँ उहाँलाई चाहिँ जान्छौँ। दर्शकहरू, यस विषयमा थप जानकारी लिन्छौँ। यति बेला हामीसँग विद्यार्थी जोडिनु भएको छ जो पीडित विद्यार्थी हुन्, उहाँसँग कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। को बोल्नुभयो? हजुर, म मोर्गन कलेजको स्टुडेन्ट बोलिरहेको। हजुरको शुभ नाम के भन्नुभयो? दीक्षा कार्की। दीक्षाजी, अहिले अब फर्दर केही छ, थप जानकारी केही छ? कलेजको प्रशासनले व्यवस्थापन समितिले केही प्रतिक्रिया दिएको छ, केही रेस्पोन्स गरेको छ यहाँलाई? हजुर, केही छैन। अहिले यहाँनिर आज त झन् प्यारेन्ट्सहरूलाई यहाँ सरासरी बाहिर लाइनमा राखेर टर्न बाई टर्न भित्र भिड दिन लगाइरहेछ। अनि हामीलाई यसरी भित्र गएर केही बोल्नै दिएको छैन क्या। अब एक एकजना लाइनमा जानु परिरहेछ। अनि हिजोको कुरा अहिले त केही नै भएको छैन। अहिले आएर त झन् दबाबमा परिरहेछौँ कि अहिले आएर हामीले भन्दाखेरि हाम्रो त्यो कोरोनाको टाइममा 6000 फी एक्स्ट्रा लिएको पनि केही सोल्युसन नै छैन क्या। सरासरी फी तिर्ने खालको यहाँ सिचुएसन भइरहेछ क्या। तिरे नतिरे अब इक्जाम दिन पाउँदैन जस्तो भइरहेछ क्या यहाँ अहिले आएर। अब तपाईँहरू यति बेला कलेजमै हुनुहुन्छ? हजुर, लाइन लागेर बसिरहनु भएको छ? हामी कलेज बाहिर लाइन लागेर बसिरहेको छौँ प्यारेन्ट्सहरूसँग। भनेपछि कलेजले जबसम्म यो शुल्क तिरिँदैन तबसम्म प्रवेश पत्र दिँदैन भनेर भनिरहेको छ होइन? हजुर हजुर। अब विशेष गरी कलेज यो विषयमा अब हामीले पनि रिपोर्टिङ गऱ्यौँ। सँगसँगै तपाईँको चाहिँ व्यक्तिगत बारे अलिकति बताउनुहोस् न। विशेष गरी तपाईँको आफ्नो कति पैसा बाँकी थियो र अहिले चाहिँ कति तिर्न देखाइरहेको छ दीक्षाजी? कलेज भनेको कोरोनाको टाइमभन्दा अगाडि 1000 मात्र थियो। अनि अहिले हेर्दाखेरि चाहिँ मेरो ड्यु फी चाहिँ कोरोना टाइमभन्दा अगाडि चाहिँ 1000 रहेको थियो होइन? हजुर। अनि अहिले आएर बिल चाहिँ गर्दाखेरि चाहिँ 6000 चाहिँ हाम्रो कोरोनाले गर्दाखेरि इक्जाम कलेजमा लिएकोले गर्दा एड गर्नु भएको छ। हजुर। अनि अरू फी भनेको चाहिँ इन्टरनली हामीलाई टेस्ट लिएको अनि टेस्टमा फेल भएको सबै सम अप गरेर लिनु भएको छ कि 9000 अराउन्ड भएको छ। तपाईँको 9000 जति देखियो? हजुर, 1000 तिर्नु पर्यो 9000 बनाइदिइराख्नु भएको छ। अनि मेरो मात्र होइन अरू साथीहरूको पनि यस्तै प्रब्लम छ। हजुर, अब धेरै साथीहरू हुनुहुन्छ। अब अहिले विशेष गरी अब तपाईँहरू अहिले त्यहाँ प्रवेश परीक्षाका लागि यो 12 कक्षाको इक्जामका लागि प्रवेश पत्र लिन जाँदा तपाईँहरूले अब यो शुल्क नबुझाउँदासम्म चाहिँ यहाँहरूलाई नदिने भनेर कलेज प्रशासनले भनेको छ भनेर तपाईँ स्वयंले पनि बताउनु भएको छ। अब यसले त बडो गाह्रो भयो। 9 गतेबाट तपाईँहरूको परीक्षा हो होइन त? हजुर, झन् हामीलाई हिजो कलेज अस्ति जाँदाखेरि चाहिँ हामीलाई एकैचोटि बरु 8 गते पुरा गर्न आऊ भन्दै थियो। 9 गतेदेखि इक्जाम चाहिँ 8 गतेसम्म पुरा गर्न आऊ भन्दै थियो। अनि हामीले यस्तो प्रेसरमा इक्जाम दिइराख्नु परेको छ। एकदम फी पनि नभएको एड गरिदिनु भएको छ। हजुर, खै के भएको हिजो साथीहरू आएको कतिलाई अहिले महाराजगञ्जको चौकीमा लगेर थुकिराख्नु भएको छ क्या हिजो चोर उठाउनेहरूलाई। अनि बेलुका पनि कतिजनालाई कल पनि आएछ पुलिस स्टेसनबाट भनेर धम्किदिएर करियर बिगारिदिन्छु तिमीहरूको त्यो के गरेको भन्दै पनि कतिलाई कलै आएको छ कि हिजो बेलुका। भनेपछि अहिले केही विद्यार्थीहरू जो कलेजै आएको छैन आज। अहिले केही विद्यार्थीहरू प्रहरीको नियन्त्रणमा समेत हुनुहुन्छ होइन त? हजुर, महाराजगञ्जमा हिजो हाम्रो साथीहरू बेलुका एकजनालाई त त्यस्तै लग्नु भयो। अरू कोही दादाहरूलाई पनि लग्नु भएको छ होला। कतिजना हुनुहुन्छ? अरू कतिजना? 4जना हुन्छ। अझै बेसी हुनुहुन्छ होला। अहिले गएर पुग्न आँटेको हामी। भनेपछि अब त्यसबाहेक अन्य विद्यार्थीहरूलाई फोन मार्फत पनि त्यस्तो धम्कीहरू आयो? हजुर, आयो। के भनियो? हिजो साथीलाई हामी पुलिस स्टेसनबाट हो तिमीले आज किन त्यसरी आयो अहिले आएर पुलिस स्टेसनमा आऊ पुरा गरेर म त तिम्रो करियर बिगारिदिन्छु के भन्दै यहाँ कल आयो अरे क्या साथीहरूलाई।
हजुर, अब विशेष गरी त्यहाँ वडा कार्यालयबाट पनि हिजो प्रतिनिधिहरू आउनु भएको थियो, त्यति बेला पनि व्यवस्थापन समितिका व्यक्तिहरू त्यहाँ आउन मान्नु भएन, भाग्नुभयो भन्ने खबर पनि आएको छ। वडा कार्यालयका व्यक्तिहरूले के भन्नुभयो यो विषयलाई लिएर? तपाईँहरूले त्यहाँ पनि गुनासो गर्नुभयो नि त? अहिले आज चाहिँ हाम्रो साथीहरू चाहिँ उता निवेदन दिन जानुभएको छ होइन? हजुर, उहाँहरू आएपछि चाहिँ थाहा हुन्छ यो बारेमा। निवेदन दिन आज जानुभयो यहाँहरू? हजुर, महाराष्ट्र होइन धुम्बराएको म्युनिसिपालिटीमा जानुभएको थियो त्यहाँनिर राख्न। हजुर, अब अहिले त्यहाँ कतिजनाले लिनुभयो त? तपाईँहरू अब जसलाई शुल्क तिर्नुपर्ने भनेर भनिएको छ, केही विद्यार्थीहरूले शुल्क तिरेरै भए पनि प्रवेश पत्र लिइसके अथवा के छ अवस्था? खासै थाहा नहुनेलाई अब बोल्न नसक्नेलाई त अघि तिरेर कतिजनाले गइ पनि सके। त्यो कोरोनाको एक्जाम फी भनेर के जोडेर तिरेर गइसके। अब हामी चाहिँ नतिर्ने भनेर बसिरहेको छौँ, कोही होला जस्तो छैन के। अब यहाँले प्रवेश पत्र लिन पाउनु भएन भने त एक्जाम पनि दिन पाउनु भएन होइन? हजुर हजुर। अब के गर्ने त? अब विशेष गरी स्थानीय अब तपाईँहरूको माग चाहिँ के होला भन्नुहोस् त, एकपटक बताउनुहोस् त। हाम्रो माग चाहिँ भनेको अब यो एक्स्ट्रा फी जुन छ त्यो लकडाउन पछाडि लिएको फीहरू चाहिँ नजोगिनुहोस् भन्नु छ। अनि कोरोना टाइमले एक्जाम दिएकोले कुनै कलेजले फीहरू पनि दिएको छैन, हाम्रो कलेजले यो कामको फी पनि घटाइदिनु भन्ने यति छ हाम्रो माग चाहिँ। हजुर, तपाईँसँग अन्य विद्यार्थीहरू पनि हुनुहुन्छ, उहाँहरूको आवाज पनि सुनौ न, विशेष गरी उहाँहरूबाट कति पैसा लिएको रहेछ? हजुर नमस्कार, सुन्दै हुनुहुन्छ? हजुरको शुभ नाम? सुन्दै हुनुहुन्छ मेरो आवाजलाई? हजुरको शुभ नाम के बताउनु भयो? तपाईँबाट चाहिँ कति शुल्क लिनुपर्ने देखाएको छ कलेजले? कति बाँकी थियो तपाईँका अनुसार? कति तिर्नुपर्ने हो? हजुर, अब यो ब्याक परीक्षा दिनेहरूकोबाट पनि शुल्क लिइरहेको भन्ने जानकारी प्राप्त भएको छ। 11,000 लिइरहेको छ। हजुर, अब के गर्नुहुन्छ त यहाँहरू? अब यसरी कलेजले शुल्क नतिरुन्जेलसम्म तपाईँहरूलाई प्रवेश पत्र पनि दिँदैन भनेर भनिरहेको छ, अब के गर्ने बताउनुहोस् त? हजुर, हजुर, हजुर। अब तपाईँसँग अन्य साथी पनि हुनुहुन्छ, उहाँहरूको आवाज पनि सुनाउ त यतिखेर। हजुर, सुन्दै हुनुहुन्छ? तपाईँहरू चौकीमा 15 मिनटमा आइपुगेन भने करियर ड्यामेज हुन्छ, तिम्रो आइहाल भनेर धम्की पनि आइसक्यो। भनेपछि चौकीमा आउनु पर्यो भनेर धम्की आयो अथवा कहाँ आउनु पर्यो भनेर धम्की आयो? अलिकति तपाईँको आवाज अलिकति क्लियर आइरहेको छैन। तपाईँहरूले लाउड स्पिकर गरिरहनु भएको छ? लाउड स्पिकर नगर्नु होला, एक एकजना गरेर आफ्नो समस्या बताउनु होला, हाम्रो दर्शकहरूलाई पनि सुन्नको लागि एकदमै क्लियर हुन्छ। ठिक छ, एकैछिन होल्डमा रहनु होला यहाँहरू। हामी सम्बन्धित निकायलाई टेलिफोन सम्पर्क गर्ने कोसिसमा छौँ र यति बेला हामीसँग काठमाडौँ महानगरपालिका शिक्षा विभागका प्रमुख नवराज ढकाल हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। ढकाल सर, स्वागत छ यहाँलाई कार्यक्रममा। ढकाल सर, स्वागत छ यहाँलाई कार्यक्रममा। उहाँको फोन यति बेला होल्डमा रहेको जानकारी प्राप्त भएको छ। प्राविधिक साथीहरू एकपटक पुनः उहाँलाई कोसिस गर्नुहोला। विद्यार्थी साथीहरू सुन्दै हुनुहुन्छ? लाउड स्पिकर नगर्नु होला, एक एक गरेर आफ्नो समस्याहरू बताउनु होला। विशेष गरी कुन अहिले शुल्क लिइरहँदा तपाईँहरूलाई कुन शीर्षक पनि खुलाएको होला होइन? कुन शीर्षकमा चाहिँ तिर्नुपर्छ भनेर भनिएको छ, के हो यसबारे बताउनुहोस्। आएन भनेर हामीलाई चाहिँ अहिले त्यसको लागि 47,000
60,000 चाहिँ उ गरिरहेको छ कि लो ग्रेडिङ फी भनेर 47,000 चाहिँ जोडेको छ। ठिक छ, एकैछिन होल्डमा रहनु होला तपाईहरू। हामी यति बेला काठमाडौँ महानगरपालिका शिक्षा विभागका प्रमुख हामीसँग जोडिनु भएको छ नवराज ढकाल। ढकाल सर, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। हजुर, यति बेला अब विद्यार्थीहरूको गुनासो विशेष गरी मोर्गन कलेजले अवैध रूपमा शुल्क लिइरहेको, चर्को शुल्क लिइरहेको र शुल्क नबुझाउँदासम्म कक्षा 12 को प्रवेश पत्र समेत नदिने भन्दै यति बेला अडान लिइरहेको स्थिति छ। विद्यार्थीहरूले हिजो नाराबाजी पनि गरे, त्यहाँ केही तोडफोड समेत भएको स्थिति छ। विद्यालय व्यवस्थापन समितिका मानिसहरूलाई हामीले स्थानीय नगरपालिकाका प्रतिनिधिसँगै उहाँहरूलाई यो विषयमा अनुसन्धानका लागि, छानबिनका लागि समेत बोलायौँ, तर विद्यालय व्यवस्थापन समितिका व्यक्तिहरू उपस्थित हुन मान्नु भएन। सर, यसबारे यहाँहरूलाई जानकारी छ सर? सबभन्दा यहीँबाट सुरु गरौँ। हामीलाई अहिलेसम्म यस्तो तपाईँले भनेपछि मात्रै जानकारी भयो, यस्तो जानकारी छैन त्यहाँ त्यस्तो समस्या भएको जानकारी छैन यहाँहरूलाई? यहाँ हामीलाई खै अब अभिभावकहरूबाट पनि त्यस्तो खालको यहाँ गुनासो आएको छैन, स्कुलबाट पनि वडा स्तरमा केही कुराहरू भएको जानकारी भएन। हजुर, अब यहाँहरू मार्फत मात्रै मैले जानकारी प्राप्त गरेँ त्यहाँ समस्या छ। हजुर, अब हिजो पनि विशेष गरी हिजो दिनभरको स्थिति त तनावपूर्ण नै नयो र सँगसँगै वडा नम्बर 3 को कार्यालयमा विशेष गरी अहिले अब उहाँहरूले उजुरी पनि दिँदै हुनुहुन्छ, विद्यार्थीहरूले निवेदन पनि दिइसक्नु भएको स्थिति छ र अहिले विद्यार्थीहरू प्रत्यक्ष हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, तपाईँको आवाजलाई पनि उहाँहरूले सुनिरहनु भएको छ। यति बेला ती विद्यार्थीहरू विद्यालय परिसरमा कलेजमै छन्। अब पर्सि 9 गते उहाँहरूको परीक्षा छ, तर प्रवेश पत्र शुल्क नबुझाउँदासम्म चाहिँ दिँदैन भनेर भनिएको स्थिति छ। यसरी त ती विद्यार्थीहरूको भविष्य त अन्यल भयो नि, होइन? होइन, त्यो त अब नियमअनुसार लिन पाइयो। अब त्यो बढी लिनु भएन। स्कुलको अब चाहिँ के कति हो नियम, उनीहरू क्याटेगोरी अनुसार लिन पाउने व्यवस्था छ। म पनि यहाँ भर्खर अस्ति 3 गतेबाट हाजिर हुन आएको। अब यसमा बुझौँला के भएको छ। प्रत्येक विद्यार्थीबाट यति बेला एकजना विद्यार्थीबाट 11,000 देखि 70,000, 59,000, 69,000सम्म 1 लाखसम्म लिएको छ, जबकि उनीहरूले बाँकी बक्यौता रहेको रकम समेत चैत अगाडि नै तिरिसकेको बताइरहेका छन् सर। ठिक छ, अब त्यो प्रमाणसहित उहाँहरूले निवेदन दिनुभयो भने चाहिँ हामी त्यसलाई छानबिन गरेर अब बढी लिएको रहेछ भने हामी फिर्ता गराउन पहल गर्छौँ। अब यो परीक्षा त नजिकियो सर, परीक्षा त नजिकियो, 9 गतेबाट उहाँहरूको एक्जाम छ र यति बेला सँगसँगै प्रवेश पत्र पनि दिइरहेको स्थिति छैन। विद्यार्थीहरू मानसिक तनावमा छन् सर। अब के गर्ने यो अवस्थामा? यसो छ, अब अहिलेलाई अब चाहिँ ड्यू तिर्नुपर्ने विषय के अरे रकमहरू तिरेर उहाँहरूले प्रवेश पत्र लिने र उहाँहरूले बढी लिएको भन्ने हो भने त्यो सबै खुलाएर उहाँहरूले अब चाहिँ वडामा सुरुमा दिने, त्यसपछि भएन भने हामीले पनि त्यसमा हेर्छौँ र यदि कानुनभन्दा नियमभन्दा बढी दिएको रहेछ भने हामी फिर्ता गराउन पहल गर्छौँ। त्यो त कानुनभन्दा विपरीत लिन मिल्दैन। किन दुई पक्षको कुरा नसुनिकन के हो भन्ने हामी भन्न सक्दैनौँ। हजुर, यति मात्र होइन सर, र ती विद्यार्थीहरूले बताए अनुसार यति बेला 4 जना विद्यार्थीहरूलाई प्रहरी चौकीमा समेत लगिएको स्थिति छ। हिजो केही त्यहाँ तनावपूर्ण स्थिति सृजना भइसके पश्चात 4 जना विद्यार्थीहरू प्रहरीको नियन्त्रणमा समेत छन्, उनीहरूलाई चौकीमा राखिएको छ। सँगसँगै केही विद्यार्थीहरूलाई विद्यालय प्रशासनबाट धम्की समेत आएको भनेर बताइएको छ र यति बेला ती विद्यार्थीहरू हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। विद्यार्थी साथीहरू सुन्दै हुनुहुन्छ? सरलाई बताउनु होला, यति बेला हामीसँग जोडिनु भएको छ काठमाडौँ महानगरपालिका शिक्षा विभागका प्रमुख हुनुहुन्छ नवराज ढकाल सर। उहाँलाई आफ्नो कुराहरू बताउनुहोस् त, गुनासो गर्नुहोस् त उहाँलाई। कलेजमा हिजो चाहिँ त्यो मिलाउन चाहिँ कुरा गर्न चाहिँ आएको थियौँ होइन। कलेजमा हामी यत्रो फी तिर्न सक्दैनौँ, अनि एडिसनल यो नतिर्नु पर्ने फी पनि जोडेको हुनाले हामी कलेजमा राम्रैसँग कुरा गर्न आएको थियौँ होइन। अनि कलेजले हाम्रो पुरै सुनेन। हामी 11 बजेदेखि 5 बजेसम्म कलेजमा बस्यो होइन। कलेजले हाम्रो पुरै सुनेन कलेजले। अनि सरहरू पनि हाम्रो अगाडि आइदिनु भएन, विद्यार्थी मात्र पढाएर बस्नु, सरहरू कोही अगाडि आइदिनु भएन। सबै सरहरू पनि कलेजबाट बाहिर जानुभयो होइन। अनि कलेजमा हामी मात्र बस्यो। अनि न्युज 24 च्यानलको रिपोर्टरहरू पनि आउनु भएको थियो, अनि रिपोर्टरहरूको फेस पनि गर्नु भएन कि सरहरूले चाहिँ। अनि त्यस्तै भयो हिजो चाहिँ। अनि आज चाहिँ हामी वडा कार्यालयमा निवेदन चाहिँ बढी रकम गरेको भनेर निवेदन बुझाएर भर्खरै आएको। अहिले कलेज बाहिर छौँ, कलेजभित्र चाहिँ पुलिसहरू राखेर अनि हामीले कलेजभित्र छिर्न पनि दिएको छैन। अनि के भन्नु वडा कार्यालयमा के भन्नुभयो वडा अध्यक्षज्यूहरू? वडा कार्यालयमा हामी चाहिँ सिफारिस गरिदिन्छौँ शिक्षा कार्यालयमा भनेको छ, भन्नुभएको छ। त्यही आइतबारतिर आउनु भन्नुभएको छ हामीलाई। तर त्यो
प्रोसिजर गर्दाखेरि चाहिँ अलि टाइम नै लाग्छ भन्नुभएको छ क्या। अनि हाम्रो इक्जाम चाहिँ आइसक्यो नि त, हामी चाहिँ के गर्ने? अब आइतबार अब वडा कार्यालयबाट पनि समन्वय होला, उहाँहरूको अब संसद व्यवस्थापन समितिमा पनि त्यहाँ प्रतिनिधित्व हुन्छ, त्यहाँबाट नि समस्या समाधान भएन भने हामीले पनि हेर्छौँ। अब तपाईँहरू प्रहरीकोमा जानुपर्ने अथवा त्यहाँ लानुपर्ने त होइन, तपाईँ प्रहरी कार्यालयमा पुगेको अवस्था त होइन नि त। ढकाल सर, अब हिजो पनि विशेष गरी वडा कार्यालयका प्रतिनिधि सहित हाम्रो टिम पनि त्यहाँ गएको थियो र विद्यालय व्यवस्थापन समितिले त्यहाँ केही त्यस्तो किसिमको अनुसन्धान अनुगमन नै गर्न दिएन, त्यो केही पनि किसिमको छानबिन गर्न पाइँदैन भनेर रोक लगाएको स्थिति छ। र यति मात्र होइन, विद्यालय व्यवस्थापन समितिका व्यक्तिहरू समेत त्यहाँबाट टाप कसेको स्थिति देखियो सर। ठिकै छ, यो बारेमा म वडा कार्यालयसँग पनि बुझ्छु। हजुर, विद्यालयका व्यवस्थापन समिति त्यहाँ अब अध्यक्ष प्रिन्सिपलहरू यहाँहरूको माध्यमबाट मलाई जानकारी हो। अब अलि अगाडि भएको भए हाम्रो यहाँ त्यहीँ बुझ्न स्तरका रूपमा बुझ्न पठाएर गर्नुहुन्छ। अब भोलि शनिबार आइतबारसम्ममा अहिले पनि म तत्काल बुझ्छु के भएको रहेछ वडामा। सर, यो तत्कालै बुझ्नुपर्ने देखियो, किनभने कतिपय विद्यार्थीहरू यति बेला चौकीमा छन् होइन, उनीहरूको परीक्षा 9 गतेबाट छ र कतिपय विद्यार्थीहरू यति बेला कलेजमै छैन, लाइनमै बसिरहेका छन्, उनीहरूले प्रवेश पत्र पाएको स्थिति छैन। कतिजना विद्यार्थीहरूले त पैसा समेत उनीहरूलाई धम्काइएर पैसा समेत तिर्न बाध्य बनाइएको स्थिति छ सर। यो बडो गम्भीर विषय छ, संवेदनशील विषय छ, यसलाई तत्काल बुझ्नुपर्ने देखियो सर। अब यसको समाधान के गर्न सकिन्छ त्यसमा चाहिँ उहाँले परीक्षा दिन पाउनुहुन्छ, यो बारेमा अब म पनि बुझ्छु अनि त्यसपछि मात्र यसको निष्कर्ष गर्न सकिन्छ है। सर, यसलाई तत्काल बुझ्नु होला सर, त्यस पछाडि हामी फलो गर्नेछौँ। अत्यन्त संवेदनशील विषय रहेको छ। हजुर, अब हामीले पनि त्यसमा पनि उहाँहरूले परीक्षा दिने वातावरण हामी तयार गर्छौँ। हजुर, उहाँहरू परीक्षाबाट वञ्चित हुनु भएन, हामी यो विषयलाई फलो गर्छौँ। नियमअनुसार तिर्नुपर्ने शुल्क त तिर्नु पर्यो, तर बढी लिन पाइएन। हजुर, त्यस्तो पाइयो, यदि लिएकै रहेछ भने पनि हामी फिर्ता गराउँछौँ। हजुर, अब नियमअनुसार तिर्नुपर्ने त तिर्नुपर्ने छ, हामी दुवै पक्षको कुराहरू सुनेर हजुर यसको समस्या समाधानमा हामी लाग्छौँ है। विद्यार्थी साथीहरू सुन्दै हुनुहुन्छ? कतिको आश्वस्त हुनुभयो सरको कुराबाट? उहाँले अब तत्कालै यसबारे बुझ्ने बताउनु भएको छ। सुन्दै हुनुहुन्छ विद्यार्थी साथीहरू? आश्वस्त हुनुभयो? अहिले अब हामीलाई विशेष गरी काठमाडौँ महानगरपालिका शिक्षा विभागका प्रमुख सरले यसबारे तत्कालै बुझ्ने बताउनु भएको छ र विद्यार्थीहरूलाई जसरी पनि परीक्षा दिने वातावरण मिलाउनका लागि आफूले पहल गर्ने बताउनु भएको छ उहाँले। हस्, यो समय र जानकारीका लागि धन्यवाद। ढकाल सर, यहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँले जानकारी गराउनु भयो, हजुर, न्युज ट्वेन्टीलाई धेरै धेरै धन्यवाद। हस्, यो विषयलाई हामी फलो गर्नेछौँ र यसलाई तत्काल यहाँले विशेष गरी संवेदनशीलताका साथ यो विषयलाई फलो गरिदिनु होला, हामी धन्यवाद दिन चाहन्छौँ। दर्शकहरू, यति बेला हामीसँग जोडिनु भएको थियो काठमाडौँ महानगरपालिका शिक्षा विभागका प्रमुख नवराज ढकाल, उहाँसँग हामीले कुराकानी गऱ्यौँ र उहाँले यो विषय भर्खरै जानकारी पाएका हिसाबले यसबारे थप बुझ्ने भनेर बताउनु भएको छ र अत्यन्त संवेदनशील विषय, किनभने 9 गते कक्षा 12 को परीक्षा हो, तर अहिलेसम्म विद्यार्थीहरू प्रवेश परीक्षा त्यो पत्रका लागि, प्रवेश पत्रको लागि समेत सङ्घर्ष गरिरहेका छन् र कलेजले जबसम्म त्यो शुल्क बुझाइँदैन, तिरिँदैन, तबसम्म प्रवेश पत्र पाइँदैन भन्ने किसिमको अडान लिइरहेको स्थिति छ र ती विद्यार्थीहरूमा यति बेला मानसिक तनाव समेत उत्पन्न भएको छ। कतिपय विद्यार्थीहरू प्रहरीको नियन्त्रणमा छन्, कतिपय विद्यार्थीलाई कलेज प्रशासनका व्यक्तिहरूबाट धम्की समेत आएको छ भन्ने स्वयं विद्यार्थीहरूले गुनासो गरेका छन्। यो विषयलाई पक्कै पनि हामी फलो गर्नेछौँ र अन्य विद्यालय कलेज मर्गन कलेज काठमाडौँका प्रधानाध्यापक डाक्टर दिपेन्द्र भण्डारीलाई हामी टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ र सँगसँगै काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साक्यलाई पनि हामी कुराकानी गर्ने कोसिस गरिरहेका छौँ र यति बेला हामीसँग हुनुहुन्छ प्रत्यक्ष टेलिफोन सम्पर्कमा मर्गन कलेजका शालिक राम आचार्य हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। आचार्य सर, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, धन्यवाद सर। हजुर, अब के गर्नुभएको सर? यसरी 9 गते विद्यार्थीहरूको परीक्षा मुखैमा छ, तर अहिलेसम्म यहाँहरूले प्रवेश पत्र दिनुभएको छैन, चर्को शुल्क असुल्दै हुनुहुन्छ सर। विद्यार्थीहरूलाई पक्राउ परेको छ स्थिति, यति बेला सँगसँगै उनीहरूलाई धम्की समेत दिइरहेको स्थिति छ, विद्यार्थीहरू मानसिक तनावमा छन् सर। के गर्नुभएको सर यस्तो? हजुरलाई मैले हजुर चाहिँ मलाई मैले के आफ्नो कुरा राख्नु हजुर बताउनुस्। कुनै पनि विद्यार्थीलाई कुनै पनि प्रशासनको कुनै पनि कर्मचारीले कुनै धम्की केही पनि दिएको छैन। हजुरले त्यो
रेकर्ड कुनै ठाउँमा केही भेटाउनु भयो भने हामी त्यसको सजाय भोग्न तयार छौँ सर। र कुनै जस्तै हजुरले जुन उठाएको कुरा छ जस्तै ग्रेड 12 को 9 गतेदेखि 16 गतेसम्म एक्जाम छ त्यसको लागि हाम्रो विद्यार्थीहरू जसले हामीलाई 1 वर्षसम्म पढेर हामीले इन्टरनल एक्जामदेखि लिएर सबै ल्यायौँ उहाँहरूले 1 रुपियाँ पनि तिर्नु भएको थिएन। जसले हजुरले केही विद्यार्थीहरूले आवाज उठाउनु भएको छ अहिले हामीसँग हामी तिर्दैनौँ 1 रुपियाँ नतिरिकन तपाईँहरूले एडमिट कार्ड दिनुपर्छ यो क्राइसिसको बेला छ भन्ने आवाज छ। हाम्रा टिचर कर्मचारी चर्को शुल्क यहाँहरूले बुझाउनु पर्ने भनेर भनिरहनु भएको छ त्यत्रो चर्को शुल्क राख्नु भएको छ उहाँहरूले बगौता बुझाइसकेको रकम समेत तपाईहरुले यति बेला मोर्गन इन्टरनेशनल कलेजले चर्को शुल्क लिएको छैन। चर्को शुल्क भनेको कति अमाउन्टलाई भन्छ हजुरले त्यसलाई क्लियरिफाई गर्नुपर्छ। चर्को शुल्क भनेको हामीले चर्को शुल्क भनेको जति उनीहरुसँग हामीले एग्रिमेन्ट गरेका छौं त्यही अमाउन्ट लिएका छौं र त्यो भन्दा हामीले 1 रुपैयाँ पनि कुनै विद्यार्थीसँग लिएका छैनौं। सर एग्रिमेन्ट कति गर्न पाउनुहुन्छ? कानुन त छ नि सर, तपाईले कानुन अनुसार पैसा लिइरहनु भएको छ, नियम अनुसार पैसा लिइरहनु भएको छ। सुन हामीले चाहिँ एडमिट कार्डको लागि हाम्रा कर्मचारी टिचर वर्गहरु भोकै कसरी मार्न सक्छौं त सर? सर यति मात्र होइन, मेरो कुरा सुन्नु होला, यति मात्र होइन सर, तपाईहरुले विद्यार्थीहरुलाई त्यति बेला सँगसँगै विद्यार्थीहरुलाई चौकीमा पुर्याइदिनु भएको छ। कतिपय विद्यार्थीहरु चौकीमा छन्। हजुरहरुले के कुरा बुझ्नु पर्छ भने विद्यार्थीहरुले कुनै विद्यार्थीको भन्दा अगाडि पनि हामीलाई जुन ब्याक पेपरका विद्यार्थीले धम्कीपूर्ण भाषामा जसरी पनि एडमिट कार्ड दिनुपर्छ भनेर हामीसँग 1 रुपैयाँ पनि उहाँहरूले नतिरेर एक्जाम दिनु भएको छ। कतिपय विद्यार्थीले त बुझाइसकेका छन् नि, त्यत्रो चर्को शुल्क कसरी बुझाउने त सर? तपाईहरुले मनोमानी ढंगले शुल्क राख्दिनु भएको छ। के हो भने हामी अमाउन्ट नतिरेर हामी चाहिँ एडमिट कार्ड लान चाहन्छौँ भने हामीलाई आचार्य सर दिनु भएको छ। त्यसमा हामीले चाहिँ हाम्रा कर्मचारी शिक्षक वर्ग सबैलाई भोकै राखेर हामी दिन सक्दैनौं। शालिग्राम सर त्यसो भए तपाईहरु हिजो ल ठीक छ विद्यालयबाट कलेजबाट कुनै किसिमको गल्ती भएको होइन भने हिजो तपाईहरुलाई ओडा कार्यालयले प्रतिनिधिहरुले बोलाउँदाखेरि तपाईहरु किन भाग्नु भयो सर? किन भाग्नु? हामी भागेका छैनौं। तपाईहरु बकैदा भाग्नु भएको छ सर। विद्यालय व्यवस्थापन समिति कलेजको व्यवस्थापन समिति भागेको छ सर। बकैदा तपाईहरु भाग्नु भएको छ। तपाईहरुको गल्ती यहीबाट प्रश्न हुन्छ। म यहाँबाट कलंकी गएको थिए, म एकैछिनमा तपाई आउनुभन्दा 10 मिनेट अगाडि गएको थिए। हामी भागेका छैनौं। सबै कर्मचारी यही छौं। तपाई अहिले पनि आउन सक्नुहुन्छ। बकैदा ओडा कार्यालयका प्रतिनिधिबाट तपाईहरुलाई फोन गएको छ। तपाईहरुलाई फोन गएको छ, तपाईहरुले आउन सक्दैनौ, आउँदिन भनेर भन्नुभएको छ सर। हामीसँग बकैदा रेकर्ड छ सर। ड्युटी रेस्पोन्सिबिलिटी हुन्छ। रेस्पोन्सिभ ड्युटीमा हामी कुनै ठाउँमा मिटिङमा म थिएँ, हजुरले जुन इमिडिएटली बोलाउनु भयो जस्तै इमिडिएटली उडेर आउने कुरा त हुँदैन नि सर। तपाईहरुले हामी कलेजमै छौं, त्यस्तो हामी भागेका छैनौं। 1 रुपैयाँ कुनै विद्यार्थीसँग सर तपाईको कलेज तोडफोड भएको छ, भौतिक संरचना तोडफोड भएको छ, कलेजमा विद्यार्थीहरुले नाराबाजी गरिरहेका छन्। तपाईहरु कस्तो मिटिङमा व्यस्त हो सर? कति अमाउन्ट हो? कति लेखा विद्यार्थीहरु रोइरहेका छन्, रुवावासी गरिरहेका छन्। तपाईहरुको कस्तो मिटिङ हो सर? गलत छ। सुन्नुस्, केही विद्यार्थीहरुले हामीलाई धम्कीपूर्ण भाषामा पैसा नतिरेर उहाँहरुले 1 रुपैयाँ तिर्नु भएको छैन। 1 वर्ष पढेर उहाँहरुले एडमिट कार्ड हामीलाई कुनै पनि हालतमा दिनुपर्छ भन्नुभएको छ। त्यसमा हामीले केही अमाउन्ट तपाईहरुले तिरेर पैसा तपाईले एडमिट कार्ड लगाउनुस् भनेका छौं। कुनै पनि हामीले विद्यार्थीलाई मानसिक टर्चर दिएका छैनौं सर। तपाईको कलेजमा पढ्ने 90% जति विद्यार्थीहरु त्यहाँ उपस्थित थिए। सबैको गुनासो छ, 90% विद्यार्थीहरुको गुनासो छ सर। ती सबै विद्यार्थीहरु गलत हुन् त सर? ती सबै विद्यार्थीहरुले धम्की मात्र दिएका हुन् तपाईहरुलाई? छैन। सुन्नुस्, उहाँहरुको तपाईहरुले सुन्नुस् न, एउटा कुरा तपाईहरुले के बुझ्नुपर्छ, तपाईहरुको हजुरको न्यूजमा मैले विज्ञापन दिए भने भोलि चाहिँ हजुरले त्यो विज्ञापनको पैसा मैले तिर्दिने भनेर रोइ कराइ गरेर मलाई नियम संगत रूपमा त्यो त्यसको पैसा तिरौला सर। तर नियम विपरीत यसरी अवैध रूपमा चर्को शुल्क त कसैले तिर्न सक्दैन, त्यो तिर्नु पनि हुँदैन सर। नलिएर साइकोलोजिकल टर्चर नदिएर हामीले विद्यार्थीहरुलाई पढाएका छौं। विद्यार्थीहरुलाई तपाईहरुले 11,000 देखि लिएर 70,000 हैन 1 लाखसम्म तपाईहरुले असुल गर्नु भएको छ सर एक विद्यार्थीबाट सर। जबकि ती विद्यार्थीहरुले चोइस भन्दा अगाडि नै पैसा बुझाइसकेका छन्, बगौता रकम समेत क्लियर गरेका छन् सर। छैन, त्यो हजुरहरुले गलत रिपोर्टिङ गर्नु भएको छ। त्यो कसरी गलत हुन्छ सर? स्थलगत रूपमा हामी त्यहाँ गएका छौं सर। हामी स्थलगत रूपमा तपाईको कलेजमा पुगेका छौं, जबकि तपाईहरु त्यहाँबाट भाग्नु भयो सर। छैन, हामी भागेका छैनौं त, हामी कलेजमै छौं। बगैदा भाग्नु भयो सर, तपाईहरु भाग्नु भयो।
तपाईँहरूले 5-10 जना विद्यार्थीलाई हामीले तिर्दैनौँ भन्दा तपाईँहरूको मिडियाको पछि लागेर उनीहरूलाई हामीले के अरे पैसा नतिरेर एडमिट कार्ड बाबु के कोही पैसा तिर एडमिट कार्ड लग भनेका छौँ। सर तपाईँहरू भाग्नुभयो सर, एकैछिन होल्डमा रहनु होला। हामीसँग विद्यार्थी पनि जोडिनु भएको छ यति बेला, तपाईँको कलेजका विद्यार्थी चाहिँ के गर्नुपर्छ मिडियाबाट एडभोकेट के गर्नुपर्छ चर्को शुल्क लिएको भने कति चर्को शुल्क हो त? मोर्गनले कति पैसा लिएको छ? एउटा एक्जाम दिनका लागि एउटा विषय ब्याक पेपरको समेत तपाईँहरूले 11,000 सम्म शुल्क लिइरहनु भएको छ सर। उसको ग्रेड 11 देखिको उसको ड्यू अमाउन्ट छ सर, उसको 2 वर्ष 3 वर्षदेखि अगाडिको ड्यू अमाउन्ट दिएको छैन। तपाईसँग हामी वाद विवाद गर्न चाहदैनौँ सर, एकैपटक विद्यार्थीको आवाज सुन्नु होला सर। शालिग्राम सर एकैछिन होल्डमा रहनुहोस्। यति बेला हामीसँग प्रत्यक्ष विद्यार्थी जोडिनु भएको छ, जो पीडित विद्यार्थी हुनुहुन्छ। तपाईँको कलेजले पीडित बनाएका विद्यार्थी हामीसँग जोडिनु भएको छ, सुन्दै हुनुहुन्छ? विद्यार्थीलाई पीडित बनाएको छैन, विद्यार्थी साथी सुन्दै हुनुहुन्छ यहाँले? सर शालिग्राम सर एकैछिन मैले सोधेपछि मात्रै जवाब दिनु होला, तपाईँ एकैछिन होल्डमा रहनुहोस्, त्यस पछाडि मात्रै जवाब दिनुहोस्। यति बेला हामीसँग जोडिनु भएको छ विद्यार्थी जो पीडित हुनुहुन्छ, सुन्दै हुनुहुन्छ? विद्यार्थी साथीहरू सुन्दै हुनुहुन्छ? हजुर, यति बेला शालिग्राम आचार्यज्यू तपाईँको कलेजका प्रतिनिधि जोडिनु भएको छ, उहाँलाई बताउनुहोस् त, उहाँलाई सुनाउनुहोस् त तपाईँहरूको गुनासो। हजुर सर, हामीलाई सुरुमा एडमिसन गर्ने बेलामा हामीलाई लो ग्रेड आउँदा B+ भन्दा कम आयो भने मात्रै तिर्ने भन्नुभएको थियो। अनि पछि चाहिँ अहिले आएर प्रिबोर्ड भन्दा अगाडि केही इन्फर्मेसन गर्नु भएन। अनि अहिले फीको हाम्रो सब क्लियर थियो। अहिले आएर चाहिँ 51,000 जोडिदिनु भएको छ मेरो एकाउन्टमा चाहिँ। अरूकोमा 60 छ। ल मैले भने अब मैले क्लियर कुरा गर्छु। तपाईँहरूले सर सुन्दै हुनुहुन्छ? सर सुनिरहनु भएको छ, उहाँले बताउनु होला, उहाँको जवाफ कुरा सुने। मैले आन्सर दिन सक्छु? हजुर प्लिज। सर एकछिन हिजो यही कुरा गर्दा तपाईँले एउटा नै एन्सर दिनु भएन सर, किन होला? त्यही त म दिँदैछु त, मैले क्लियरली आन्सर दिन्छु। हिजो किन दिनु भएन? स्टुडेन्टले जस्तै जुन स्टुडेन्ट अहिले बोल्दै हुनुहुन्छ उहाँले फुल स्कलरसिपमा कलेजमा पढ्नु भएको छ, उहाँले फुल स्कलरसिपमा पढ्नु भएको थियो, उहाँले जिपिए मेन्टेन गरेपछि त्यो स्कलरसिप कन्टिन्यू हुन्छ। उहाँले जिपिए मेन्टेन गर्नुभएको छैन, जिपिए मेन्टेन नगरेपछि कुनै पनि यो संसारमा ग्रेड 11 को स्कलरसिप जिपिए मेन्टेन नगरेपछि 12 मा कन्टिन्यू हुँदैन। र उहाँले अहिले उठाएको आवाज त्यति नै हो। शालिग्राम सर कलेजले लगानी गरेर पढाएको छ। शालिग्राम सर ल्याबको लागि 30,000 खर्च गरेको छ, विद्यार्थीले पे गरेको छ 3,000 पे गरेको छ। अनि उहाँले चाहिँ मेन्टेन नगर्ने र स्कलरसिप उहाँले शालिग्राम सर एकैछिन होल्डमा रहनुहोस्, एकैछिन सुन्नुहोस् न, विद्यार्थीको कुरा सुन्नुहोस्, त्यस पछाडि जवाब दिनुहोस् न सर। म सुनिसकेँ। एकैछिन होल्डमा रहनुहोस् न। हाम्रो सुरुमा एडमिसन गर्ने बेला राजेश सर हुनुहुन्थ्यो, उहाँले के भन्नुभयो भन्दाखेरि 3,000 एडमिसन गरिदिन्छु, तिमीहरूको B+ भन्दा कम आयो भने तिर्नुपर्छ, नत्र तिर्नु पर्दैन भन्नुभयो। हामीले फर्स्ट 11 पनि 3,000 तिर्यौँ, अनि 12 पनि 3,000 तिर्यौँ। अनि प्रिबोर्ड भन्दा अगाडि चाहिँ हामीलाई पुरै फी क्लियर थियो। अहिले आएर चाहिँ अनि 51,000 64,000 सबकै एकाउन्टमा जोडिदिनु भएको छ। अनि अरू त्यो स्कलरसिपमा नपढ्ने मान्छे पनि 9,000 10,000 सम्म जोडिदिनु भएको छ। अनि ब्याक दिने स्टुडेन्टको पनि 11,000 पर सब्जेक्ट। शालिग्राम सर सुन्दै हुनुहुन्छ? हजुर, तपाईँ भन्दै हुनुहुन्थ्यो नियम अनुसार लिइरहेका छ भनेर भन्नुभयो, कहाँ देखियो त सर? नियम कहाँ देखियो त बताउनुहोस्? नियम अनुसार सुन्नुहोस्, कलेजको रुल अनुसार कुनै पनि विद्यार्थीलाई भर्ना गर्दाखेरि जिपिए उहाँहरूलाई फुल स्कलरसिप जिपिएको आधारमा उहाँहरूले पाउनुहुन्छ। उहाँले 3,000 मा फुल स्कलरसिपमा पढ्नु भएको छ र ग्रेड 12 मा तपाईँले आफै बुझ्दै हुनुहुन्छ। ल्याबमा हामीले 30,000 खर्च गरेर विद्यार्थीलाई पढाएका छौँ, तपाईँले चर्को शुल्क भन्दै हुनुहुन्छ। 3,000 मा विद्यार्थीले ग्रेड 11 पढेको छ, के चर्को शुल्क लिएछ मोर्गनले? अनि तपाईहरूले 7,500 तिर्न बाँकी रहेका विद्यार्थीको 59,800 रुपैयाँसम्म शुल्क तोक्नु भएको छ सर अहिले। तपाईँले एकचोटि सुन्नु शालिग्राम रुल मैले भन्दैछु 3.95 लिएर मैले 3,000 मा पढ्यो। सर तपाईलाई सुन्ने धैर्यता छैन सर। शालिग्राम सर तपाईलाई अलिकति पनि सुन्ने धैर्यता छैन? तपाईलाई अलिकति पनि सुन्ने धैर्यता छैन सर? मैले आन्सर दिदैछु त। ठीक छ, तपाईलाई सुन्ने धैर्यता छ कि छैन सर? भएको छैन, त्यसैले सरको शुल्क केही लिएको छैन। उहाँले जिपिए मेन्टेन गरेको उहाँले डकुमेन्ट ल्याउनुहुन्छ, उहाँको चाहिँ स्कलरसिप कन्टिन्यू हुन्छ। शालिग्राम सर अब 2 दिन पछाडि कक्षा 12 को परीक्षा छ, तर अहिले विद्यार्थीहरू त्यहाँ नाराबाजी गरिरहेका छन्। यो अवस्थामा पनि तपाईलाई सुन्ने सामर्थ्य छैन सर? अलिकति पनि अलिकति धैर्य गर्नुहोस् न। मैले तपाईको कुरा सबै सुनेको छु।
अब यो 7,500 तिर्न बाँकी रहेको एकजना विद्यार्थीको 59,800 रुपैयाँसम्म शुल्क कसरी पुग्यो त सर? छैन, त्यो चाहिँ गलत हो। त्यो गलत किन हो भने तपाईहरु सुन्नुस्, तपाईहरुले यो शिक्षा चलाउन खोजेको हो कि अथवा यसको नाममा चाहिँ धन्दा गर्न खोजेको सर? शिक्षाको नाममा यसरी धन्दा गर्न पाइन्छ सर? त्यो छैन सर। यसरी धन्दा गर्न पाइन्छ? नियम अनुसार उसको स्कलरशिप क्यान्सल भएको छ सर। कहाँ नियम देखियो सर? तपाईहरुको नियम देखिएन। 90% विद्यार्थीको गुनासो छ सर। हेर्नुस्, क्याम्ब्रिजमा हेर्नुस्, जहाँ सके पनि तपाईले एक क्लासमा म फर्स्ट भयो भने 2 क्लासमा पनि म नै फर्स्ट हुन्छु भनेर विद्यार्थीले क्लेम गर्नु गलत हो। 2 क्लासमा फर्स्ट हुनको लागि उले आफ्नो परफर्मेन्स देखाउनु पर्छ। एकैछिन होल्डमा रहनु होला। हामीसँग यति बेला काठमाडौँ महानगरपालिका वडा नम्बर 3 का वडा सदस्य हुनुहुन्छ, जो अनुगमनका लागि तपाईको विद्यालयसम्म उहाँ पुग्नु भएको थियो। उहाँ हामीसँग यति बेला जोडिनु भएको छ। वडा सदस्यज्यू सुन्दै हुनुहुन्छ? हजुर, यति बेला हामीसँग जोडिनु भएको छ विद्यालय व्यवस्थापन समितिका प्रतिनिधि हुनुहुन्छ शालिग्राम आचार्य। उहाँहरू हिजो किन चाहिँ नआउनु भएको रहेछ? के कुराहरू भयो त्यहाँ, त्यसबारे बताउनुहोस् त। कलेजमा हिजो ओडामा आउनुभएको थियो उहाँहरू पनि होइन? हजुर, 2 पछि आउनुभएको थियो, सरहरू पनि आउनुभएको थियो, पेरेन्ट्स पनि आउनुभएको थियो। अनि हामी ओडामा चाहिँ उहाँले चाहिँ स्कुलमा चाहिँ धेरै पैसा लियो चाहिँ हजुर कम्प्लेन गर्न आउनुभएको थियो। अनि अध्यक्ष सरले त्यहाँ गएर बुझ्नु के हो, प्रशासनमा पनि गएर हेर्नु भनेर पठाउनु भयो। हामीहरू चाहिँ गयौँ। अनि उज्जवल सर र म पनि गएको। अनि 20 न्युजको भाइहरू पनि आउनुभएको थियो। अनि गएर हामीले चाहिँ उहाँ गएर हेऱ्यौँ। फोन नम्बर माग्दाखेरि पनि प्रिन्सिपलको फोन नम्बर माग्दा पनि दिनु भएन। हजुर, छैन भन्नुभयो। हामी एकदिनसम्म होल्ड गरेर आउनुहुन्छ भने ओडामा जानुभएको सर पनि आउनु भएन। हजुर, अनि अध्यक्षलाई पनि हामी फोन गरेर भन्दाखेरि आउनुहुन्छ, बस्दै गर्नु दिपेन्द्र सर आउनुहुन्छ भन्नुभयो। त्यही पनि दिएको। अनि हामी पनि बस्यौँ 1-2 घन्टा, आज जस्तो आधा घन्टा जति बस्यौँ होला हामीहरू। अनि उहाँहरू आउनु भएन। अनि पछि चाहिँ हामी चाहिँ पछि भोलि आएर कुरा गर्ने भनेर हामी चाहिँ बिदा लिएर चाहिँ लाग्यौँ हामी। हजुर, शालिग्राम सुन्दै हुनुहुन्छ सर? हजुर सर, तपाईहरु एउटा ओडाको प्रतिनिधिलाई त तपाईहरु टेर्नुहुन्न सर। यस किसिमको तपाईहरु व्यवहार देखाउनुहुन्छ भनेपछि तपाईहरुले विद्यार्थीहरुलाई कानुन विपरीत कानुन अनुसार पैसा लिइरहेको छ भनेर हामी कसरी पत्याउँ सर? तपाईहरुले त यो शिक्षाको नाममा तपाईहरुले धन्दा चलाइरहेको स्पष्ट भयो सर, प्रष्ट भयो सर। तपाईहरु सम्पर्कमा पनि आउन चाहनु भएन। ओडा कार्यालयका प्रतिनिधिले बोलाउँदा समेत तपाईहरु सम्पर्कमा आउन चाहनु भएन सर। यो त तपाईहरुले धन्दा चलाइरहेको, शिक्षाका नाममा तपाईहरुले व्यापार गरिरहेको प्रष्ट भयो सर। त्यो गलत हो। हामी समाजको कम्पोनेन्ट हो। समाजको प्रतिनिधिदेखि लिएर हरेक दिगतिर हामी सम्मान गर्छौँ, रेस्पेक्ट गर्छौँ। हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई पनि हामी त्यतिकै सम्मान र रेस्पेक्ट गर्छौँ। अहिले हजुरले उठाउनु भएको चाहिँ पैसाको कुरा त मैले जवाब दिएँ। जस्तै केही विद्यार्थीहरूले आफूले जिपे मेन्टेन गर्न सक्नु भएन। उहाँहरूले जुन मैले चाहिँ ग्रेड 11 मैले स्कलरसिप पाएँ, 12मा पनि म फेल भए पनि मेरो स्कोर नआए पनि मैले पाउनै पर्छ भन्ने उहाँहरूको जो डिमान्ड छ त्यो गलत छ। किनभने नियम र कानुन भन्दा कोही पनि माथि हुँदैन। तपाईले यति धेरै कुराहरू सबै यो गलत बताइरहनु भएको छ सर। विद्यार्थीहरू 90% विद्यार्थीहरूलाई तपाई गलत भन्दै हुनुहुन्छ सर। तपाईको कलेजमा पढ्ने 90% भन्दा बढी विद्यार्थीको आवाज हो यो। ती सबै विद्यार्थीहरूलाई तपाईले गलत भनिरहनु भएको छ सर। तपाई गलत हो सर। 90% होइन, तपाईको हाम्रो कलेजमा पढ्ने 0.5% विद्यार्थी सही विद्यार्थीको आवाज हो सर। तपाईहरु 1000 स्टुडेन्टमा हजुरले चाहिँ भयो हिजो हजुरले भिजिट गर्नुभएको 20 र 25 जना विद्यार्थी हो। उहाँहरूले जसले स्कलरसिपको जिपे मेन्टेन गर्नुभएको छैन उहाँहरूको आवाज मात्रै तपाईहरुले सुन्नुभएको छ। अरू कुनै पनि जेन्युन विद्यार्थीको आवाज सुन्नुभएको छैन। तपाईहरुले गलत रिपोर्टिङ गर्दै हुनुहुन्छ। तपाईहरुले तपाई हामीलाई गलत भन्दै हुनुहुन्छ, तर तपाईले शिक्षाको नाममा धन्दा गरिरहनु भएको छ सर। व्यापार चलाइरहनु भएको छ। शालिग्राम सर सुन्दै हुनु, शिक्षा भनेको सेवामुखी हुनुपर्छ सर, व्यापारमुखी होइन। बुझ्नुभयो सर? 30,000 ल्याबको खर्च गरेर पढाइराखेको छ सर। शालिग्राम सर एकैछिन सुन्नु होला। तपाईहरु शालिग्राम सर एकैपटक सुन्नु होला सर। शालिग्राम सर एकपटक सुन्नु होला। तपाईहरु ओडाका प्रतिनिधिले तपाईहरुलाई भेट्न खोज्दा तपाईहरु भेट्न मान्नुहुन्न। ती विद्यार्थीहरूले गुण्डागर्दी गरे भनेर उहाँहरूलाई जेल हाल्दिनुहुन्छ। तपाईको प्रशासनबाट विद्यार्थीहरूलाई धम्की जान्छ। ती त्यत्रो 90% विद्यार्थीहरूले आवाज उठाउँदा समेत ती सबै विद्यार्थीलाई तपाईहरु गलत भन्दिनुहुन्छ सर। गलत तपाईहरु हो सर। हामी ओडाका प्रतिनिधिदेखि लिएर उहाँहरूले जहाँ बोलाउनु भएको हामी गएका छौँ, ओडामा पनि गएका छौँ। र ओडाका प्रतिनिधि आउँदाखेरि सुन्नु
सर अनुगमन गर्ने भनेको सर कसरी हो? भेट्न चाहनु भएन भन्न मिल्दैन सर। किन मिल्दैन सर? सबै गएका छन्, प्रतिनिधिहरू गएका छन् सर, वडा कार्यालयका प्रतिनिधि बगैँचा आएका छन् सर, भित्र अनुगमन गर्न, छानबिन गर्न, डकुमेन्ट हेर्नका लागि त्यहाँ पुगेका छन् सर। तपाईले रोक्न मिल्छ? तपाईले स्थानीय सरकारलाई रोक्न मिल्छ? तपाईले स्थानीय सरकारलाई रोक्न मिल्छ सर यसरी? होइन, हामीले कसैले कुनैलाई पनि रोकेका छैनौँ। बगैँचा रोक्नु भएको छ सर? होइन, हामीले रोकेका छैनौँ। बगैँचा रोक्नु भएको छ, झुटो नबोल्नु सर। भर्खरै हामीलाई प्रतिनिधिले पनि बताउनु भएको छ। होइन, तपाईँहरूलाई चाहिँ हामी जवाब दिन, तपाईँहरूले चाहिँ हामीले के गर्नुपर्छ त्यसमा तयार छौँ। तर एउटा कुरा हजुरले के शालिग्राम सर, मेरो कुरा सुन्नु होला। हामी त्यहाँ आउँछौँ, विद्यार्थीलाई तपाईँहरूले किन पक्राउ गराउनु भयो सर, यो बताउनुहोस् त। होइन, सुन्नुहोस्, विद्यार्थीलाई कुनै पनि विद्यालय तपाईँहरूले आउनुभएको छ, कुनै विद्यार्थीले अराजक क्रियाकलाप गर्यो भने मात्रै चाहिँ त्यो विद्यार्थीलाई चाहिँ कारबाही हुने हो। नियमभन्दा माथि कोही दिन छैन। हामीले कुनै पनि त्यस्तो काम चाहिँ गलत काम गरेका छैन। ल ठिक छ, त्यसो भए हामी त्यहाँ तपाईँको कलेजमा हामी आउँछौँ सर, तपाईँको कलेजमा हामी आउँछौँ। हामीले नियम कानुन अनुसार सजाय भोग्न छौँ। तर तपाईँहरूले रिपोर्टिङ गर्दाखेरि सही कुरा के हो त्यो कुरा हजुरले अनुगमन गरेर मात्रै बोल्नु। बगैँचा हामी आउँछौँ सर, हिजो पनि आएका थियौँ, आज पनि हामी आउँछौँ। तपाईँहरू आफ्नो डकुमेन्ट रेडी राख्नुहोस्, समय दिनुहोस्। विद्यार्थीको डकुमेन्ट हामीले हेरिसकेका छौँ, अब तपाईँहरूको डकुमेन्ट हेर्छौँ सर, तपाईँहरूको डकुमेन्ट हेर्छौँ। रेडी राख्नु होला। कति बेला आउनु यो बताउनुहोस् सर। ठिक छ, तपाईँहरू जतिखेर पनि आउन सक्नुहुन्छ, 5 बजेभन्दा अगाडि जतिखेर जाउँ। ठिक छ, हामी आउनेछौँ, तपाईँसँगै हामी भेट्छौँ र तपाईँका सम्पूर्ण डकुमेन्ट कागजातहरू हेर्छौँ सर। विद्यार्थीको हेरिसकेका छौँ, त्यस पछाडि यस विषयलाई हामी फलोअप गर्छौँ। समय र जानकारीका लागि अहिलेलाई धेरै धेरै धन्यवाद। ओके, धन्यवाद धन्यवाद। दर्शकहरू, यति बेला हामीसँग जोडिनु भएको थियो मोर्गन कलेज व्यवस्थापन समितिका प्रतिनिधि हुनुहुन्थ्यो उहाँ शालिग्राम आचार्य। उहाँसँग हामीले कुराकानी गऱ्यौँ र मान्न तयार हुनुहुन्न, उहाँहरू मान्न तयार हुनुहुन्न। नियमसङ्गत नै हामीले शुल्क लिइरहेका छौँ भनेर भन्नुहुन्छ। तर त्यो कलेजमा पढ्ने 90% भन्दा बढी विद्यार्थीहरू, सयौँको सङ्ख्यामा विद्यार्थीहरू कोही नाराबाजी गर्छन्, कोही रुवाबासी गर्छन् र सँगसँगै कलेजले व्यवस्थापन समितिले यति बेला त्यो प्रशासनले, कलेज प्रशासनले केही विद्यार्थीहरूलाई चौकीमा समेत पुर्याइदिएको स्थिति छ र अहिले त्यहाँ प्रवेश पत्र लिन गएका विद्यार्थीहरूलाई जबसम्म यो शुल्क बुझाइँदैन तबसम्म प्रवेश पत्र दिँदैनौँ भनेर भनेको स्थिति छ। जबकि अबको 2 दिन पछाडि ती विद्यार्थीहरूको परीक्षा रहेको स्थिति छ। यति बेला ती परीक्षा दिने विद्यार्थीहरू यो महामारीको समयमा, त्यही पनि सँगसँगै लामो समयको लकडाउनपछि अन्योलताका बावजुद पनि यो परीक्षा तोकिएको थियो र यो परीक्षा दिन मेन्टली जसोतसो प्रिपेयर भएका ती विद्यार्थीहरूको मानसिक अवस्था यति बेला झन् तनावपूर्ण बनाउने स्थिति, खलबलाउने स्थिति कलेजले गरेको छ, कलेज प्रशासनले गरेको छ। ती विद्यार्थीहरू अबको 2 दिन पछाडि कसरी परीक्षा देलान् र सँगसँगै चौकीभित्र गएका विद्यार्थीहरू कसरी अबको 2 दिन पछाडि सही तरिकाले, एउटा सुरक्षित तरिकाले र सही सन्तुलित मानसिकता लिएर परीक्षा हलमा उपस्थित होलान्, यो बडो गम्भीर विषय रहेको छ। यस विषयमा हामी सम्बन्धित निकायका अन्य व्यक्तिहरूसँग पनि कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। हामी कोसिस गरिरहेका छौँ काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यसँग कुराकानी गर्ने र हिजो भर्खरै वडा कार्यालयका प्रतिनिधिहरू त्यो कलेजमा अनुगमनका लागि जाँदाखेरि त्यहाँ रोक लगाइएको छ। त्यो छानबिन गर्नका लागि, कागजात हेर्नका लागि हाम्रो टिमसँगै वडा नम्बर 3 कार्यालयका प्रतिनिधिहरू पनि त्यहाँ उपस्थित हुनुहुन्थ्यो। तर व्यवस्थापन समितिका व्यक्तिहरू त्यहाँ आउन मान्नु भएन। यद्यपि उहाँहरू वडा कार्यालयसम्म पुग्नु भएको थियो, तर वडा कार्यालयबाट थप कागजातहरू हेर्नका लागि कलेजमा जानका लागि भनिएको थियो। तर विद्यालय व्यवस्थापन समितिका व्यक्तिहरू त्यहाँ उपस्थित हुन मान्नु भएन र उहाँहरूले कागजात समेत छानबिन गर्न दिनु भएन। र यति बेला हामीसँग जोडिनु भएको छ काठमाडौँ महानगरपालिका 3 का वडा अध्यक्ष दीपक केसी, हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। वडा अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार। हजुर, अब हिजो पनि हामीले कुराकानी गऱ्यौँ यो विषयमा, विशेष गरी मोर्गन कलेजबाट विद्यार्थीहरू यति बेला पीडित बनेको विषयलाई लिएर उहाँहरूले निवेदन समेत गरे भनेर भन्नुभयो वडा कार्यालयमा, यसबारे बताउनुहोस् न सर। होइन, हिजो तपाईँहरूसँग सरसल्लाह भइसकेपछि उहाँहरूले बोलाए। हजुर, स्कुल व्यवस्थापन समिति र चाहिँ विद्यार्थीहरूलाई बोलाएर छलफल गरेँ। हजुर, छलफल गरिसकेपछि मैले मेरो सदस्य र मेरो चाहिँ कानुनी स्टाफलाई 2 जनालाई पठाएर त्यहाँ भएको कुराहरू के रहेछ भनेर छानबिनको लागि पठाएको थिएँ। त्यहाँ चाहिँ अब एकाउन्टेन्टहरूले चाहिँ पेपरहरू देखाउन मानेका छन्। नमानिसकेपछि भाइ बहिनीहरू अलिकति अलिकति भएपछि त्यहाँ तितर बितर भयो सबै।
सबैजना तितर बितर भइसकेपछि अब भाइ बहिनीहरूले चाहिँ अब मका चाहिँ निवेदन लिएर आउला भनेको उहाँहरू आइपुग्नु भएन। हजुर त्यसपछिको घटनाहरू मलाई त्यति चाहिँ थाहा भएन। म बिहानदेखि बैठकमा छु। हजुर त्यसपछि भाइहरू सम्पर्कमा आउनु भएन। वडा अध्यक्षज्यू, यति बेला विशेष गरी सबैभन्दा महत्त्वपूर्ण कुरा त के रह्यो भने 4 जना विद्यार्थीहरूलाई कलेज प्रशासनका व्यक्तिबाट जानकारी गराइसके पछाडि 4 जना विद्यार्थीहरू यति बेला महानगरीय प्रहरीविद महाराजगञ्जमा पक्राउ समेत परेको स्थिति छ। अबको 2 दिन पछाडि उहाँहरूको परीक्षा, तर उहाँहरू यति बेला चौकीमा हुनुहुन्छ सर। होइन ठिक छ, म बुझिरहेको छु। म व्यवस्थासँग एउटा बैठकमा छु। हजुर म बैठक सकिरहेको छु, बुझेर चाहिँ भाइ बहिनीहरूलाई के गर्नुपर्छ म उहाँहरूलाई गर्नुपर्छ गरिहाल्छु। हजुर, अब 9 गतेबाट उहाँहरूको एक्जाम र सँगसँगै अहिले धेरै विद्यार्थीहरू प्रवेश पत्र लिनका लागि कलेजमै हुनुहुन्छ। उहाँहरूलाई अझै पनि कलेज प्रशासनले दिएको स्थिति छैन प्रवेश पत्र। जबसम्म शुल्क बुझाउँदैनौ तबसम्म दिँदैन भनेर परीक्षा नै दिन पाइँदैन भन्ने किसिमको कुराहरू, त्यो किसिमको अडान लिइरहेको स्थिति छ। रोक्न पाइँदैन। भोलि चाहिँ रिजल्ट दिने बेलामा चाहिँ लिन पर्ने चाहिँ शुल्क छ भने असुन्ने कुरा भिन्ने कुरा। हजुर, नियमसँग होइन भने परीक्षा त बच्चाको भविष्य त कहाँ बिगार्न पाइँदैन। हजुर, त्यसको विरुद्धमा त हामी होइन भोलि चाहिँ प्रवेश त रोक्न परीक्षा त रोक्न पाइएन, बच्चाको भविष्यसँग त खेलवाड गर्न पाइएन पक्कै पनि। तर विद्यार्थीहरूलाई त्यही जवाफ दिइएको छ सर। यति बेला कलेज प्रशासनबाट त्यही जवाफ विद्यार्थीहरूले पाइरहेका छन्। जबसम्म शुल्क बुझाइँदैन, जबसम्म तिर्दैनौ तबसम्म हामी प्रवेश पत्र दिँदैनौँ भन्ने किसिमको अडान लिइरहेका छन्। जबकि हामीलाई पनि उहाँले बताउनु भएको छ, अहिले भर्खरै हामीले विद्यालय व्यवस्थापन समितिका शालिग्राम आचार्यसँग पनि कुराकानी गऱ्यौँ। उहाँले पनि बताएअनुसार जबसम्म शुल्क बुझाउँदैनन् यो प्रिन्सिपलसँग कुरा गर्नु सर। हजुर, प्रिन्सिपलसँग कुरा गर्नुभयो। हामीले प्रिन्सिपलज्यूलाई पनि टेलिफोन सम्पर्क गर्ने कोसिस गऱ्यौँ। उहाँले हाम्रो सम्पर्कमा आउन चाहनु भएको छैन र हामीले विद्यालय व्यवस्थापन समितिका व्यक्तिसँग कुराकानी गऱ्यौँ र उहाँहरूले पनि बताएअनुसार यो नियम सङ्गत नै लिइरहेका हौँ र यो शुल्क बुझाउनै पर्छ। जबसम्म बुझाउँदैनौँ तबसम्म चाहिँ यो समस्याको समाधान हुँदैन भन्ने किसिमको जवाफ उहाँबाट पायौँ सर हामीले। यसो गर्छु सर, म यहाँ बैठक सकेपछि म शिक्षा विभागका कर्मचारीहरूलाई नि बोलाएर हजुर म आफै चाहिँ कलेजमा जान्छु सर। हजुर, अब यो वडा कार्यालयभित्र यसरी यो वडाभित्रै सञ्चालित कलेजको यस्तो दादागिरी, यस्तो किसिमको रवैया र विद्यार्थीहरूको एउटा भविष्यमाथि नै खेलवाड गर्ने किसिमको अवस्था, यो यति हुँदाहुँदै पनि विशेष गरी वडा कार्यालयका प्रतिनिधिबाट पनि हिजो त्यहाँ विद्यालय व्यवस्थापन समितिका व्यक्तिहरूलाई बोलाइयो, सँगसँगै छानबिनका लागि पनि छलफल पनि गरियो, तर उहाँहरू आउनु मान्नु भएन। उहाँहरूको अडान त्यस्तो रह्यो सर। अब के गर्ने सर बताउनुहोस् त। त्यहाँ भाइ बहिनीहरूले अलिकति चाहिँ अलिक मिसबिहेभ गरेछन् त्यहाँ मेरो जानकारी अनुसार। हजुर, म अहिले जान्छु सर। म अहिले यहाँ मिटिङमा छु सभागिरीमा। सर बुझ्नुहुन्छ यो विषयमा? तत्काल बुझ्नुपर्ने देखियो, किनभने सर हामी पक्कै पनि यहाँलाई फेरि टेलिफोन सम्पर्क गर्नेछौँ, बुझ्नेछौँ यहाँसँग, किनभने 2 दिन पछाडि ती विद्यार्थीहरूको परीक्षा हो सर। अब यो अवस्थामा कस्तो मानसिकता लिएर त्यो विद्यार्थीले परीक्षा हलमा प्रवेश गर्ने र उसको परीक्षा कस्तो होला सर? सर म प्रिन्सिपललाई तुरुन्त वडामा बोलाइहाल्छु सर। हस् वडा अध्यक्षज्यू, यो विषयमा तपाईँले गम्भीरताका साथ दिनुहोला, फलोअप गर्नुहोला। समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकहरू, आउनुहुन्थ्यो यति बेला काठमाडौँ महानगरपालिका 3 का वडा अध्यक्ष दीपक केसी। उहाँसँग हामीले हिजो पनि यो विषयमा कुराकानी गरेका थियौँ। बारम्बार उहाँसँग हामी यो विषयलाई लिएर फलो गरिरहेका छौँ र उहाँले पनि बताएअनुसार अहिले बैठकमा चाहिँ यो विषयमा तत्काल बुझ्ने कोसिस गर्नुभएको छ। यद्यपि उहाँलाई हामी टेलिफोन सम्पर्क मार्फत यसको फलोअप के हुन्छ भन्ने सन्दर्भलाई लिएर उहाँसँग जानकारी लिनेछौँ। यसरी विद्यार्थीको परीक्षा 2 दिन पछाडि छ, त्यो विद्यार्थीको परीक्षा रोक्न पाइँदैन, यो बिल्कुल कानुन विपरीत हुन्छ। विद्यार्थीको भविष्यमा यसरी खेलवाड गर्न पाइँदैन, कानुन सङ्गत यो हुँदै भएन। त्यस कारणले गर्दाखेरि हामी यो विषयलाई गम्भीरताका साथ फलो गरिरहेका छौँ। यति बेला सँगसँगै हामी प्रहरी प्रवक्ताज्यूसँग पनि हामी कुराकानी गर्ने कोसिसमा थियौँ। हाम्रा टिमका साथीहरू यति बेला जो विद्यार्थीहरू महानगरीय प्रहरी वृत्त महाराजगञ्जमा हुनुहुन्छ, हामीले कोसिस गरेका थियौँ प्रहरी प्रवक्तासँग कुराकानी गर्ने, यद्यपि उहाँले यस विषयमा बोल्दैन भन्ने किसिमको जवाफ दिएको हाम्रा टिमका साथीहरूले यति बेला जानकारी दिइरहनु भएको छ। यो विषयलाई गम्भीरताका साथ हामी पक्कै पनि फलो गर्नेछौँ। हिजोको कार्यक्रममा हामीलाई विद्यार्थीहरूले गुनासो गरिसके पश्चात यसको सत्य तथ्य बुझ्न हामी स्थलगत रूपमा गयौँ र त्यहाँ सयौँको सङ्ख्यामा विद्यार्थीहरू, 1 जना होइन, 2 जना होइन, सयौँको सङ्ख्यामा विद्यार्थीहरू त्यो कलेजमा अध्ययन गर्ने 90% विद्यार्थीहरू त्यहाँ कोही नाराबाजी गरिरहेका थिए, कोही रुवाबासी गरिरहेका थिए। सबैका आफ्ना किसिमका
गतिविधिहरू त्यहाँ देख्न सकिन्थ्यो। केही विद्यार्थीहरूले कलेजको भौतिक संरचनामाथि आक्रमण गरे, त्यो आक्रोशलाई उहाँहरूले थाम्न सक्नु भएन र त्यस पछाडि उहाँहरूले भौतिक संरचनामाथि आक्रमण गर्नुभयो र कलेज प्रशासनले अराजक गतिविधि गरेको भन्दै त्यो आधारमा ती विद्यार्थीहरूलाई प्रहरी चौकीमा पुर्याइदिएको स्थिति छ र अबको 2 दिन पछाडि ती विद्यार्थीहरूको परीक्षा रहेको छ। यो अवस्थामा ती विद्यार्थीले कसरी परीक्षा दिने बडो गम्भीर विषय रहेको छ। एकातर्फ कलेजले विद्यार्थीहरूको प्रवेश पत्र पनि दिएको स्थिति छैन, जबसम्म शुल्क तिर्दैनौँ तबसम्म प्रवेश पत्र दिँदैनौँ, परीक्षा दिन पाइँदैन भन्ने किसिमको अडान यति बेला कलेज प्रशासनले लिइरहेको अवस्थामा ती विद्यार्थीले के गर्ने? अब हुन त वडा नम्बर 3 कार्यालयमा उहाँहरूले निवेदन दिनुभएको छ। यस उप वडा कार्यालयले पनि आफ्नो तर्फबाट पहल गर्ने हामीलाई बताएको छ। भर्खरै हामीले वडा अध्यक्ष दीपक केसीसँग पनि कुराकानी गऱ्यौँ र उहाँका अनुसार अब तत्काल यो विषयलाई बुझ्ने बताउनु भएको छ। र सँगसँगै हामीले कुराकानी गरेका थियौँ काठमाडौँ महानगरपालिका शिक्षा विभागका प्रमुख नवराज ढकाल सरसँग पनि कुराकानी गऱ्यौँ र उहाँले पनि यसलाई गम्भीरताका साथ लिनुभएको छ। यद्यपि उहाँहरूबाट कस्तो किसिमको जानकारी प्राप्त हुन्छ यो विषयमा उहाँहरूलाई हामी टेलिफोन सम्पर्क गरेर थप यसको फलोअप गर्नेछौँ र सँगसँगै हामी त्यो विद्यालयमा पुनः एकपटक जानेछौँ, त्यो कलेजमा पुनः एकपटक हामी जानेछौँ र त्यहाँ कागजातहरू हेर्नेछौँ र त्यो कागजातहरू अनुसार त्यहाँको सत्य तथ्य के हो त्यो सबै कुराहरू हाम दर्शक महानुभावहरूलाई पक्कै पनि देखाउनेछौँ। दर्शकहरू, कार्यक्रम कल 24 मा छौँ। हामी तपाईँहरूले उठाउनुभएका यी यस्तै विभिन्न गुनासोहरू उप काम गरिरहेका छौँ र तपाईँहरू कुनै किसिमको आपद विपदमा पर्नुभएको छ, कुनै जिज्ञासा छ, कुनै जानकारी गराउनु पर्नेछ भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। त्यसको सत्य तथ्य बुझ्ने र त्यो विषयको उत्खनन गर्ने कोसिस निरन्तर रूपमा हामी गरिरहेका छौँ र गर्ने पनि छौँ। र सँगसँगै हामी थप विद्यार्थीहरूसँग पनि यति बेला कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। जो पीडित विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूसँग टेलिफोन सम्पर्क गर्ने हाम्रो टिमका साथीहरूले कोसिस गरिरहनु भएको छ। एकजना होइन, यहाँ धेरै विद्यार्थीहरूबाट फरक फरक शुल्क लिइएको स्थिति छ। सँगसँगै कक्षा 12 को जो ब्याक परीक्षा हो त्यो ब्याक परीक्षा दिने विद्यार्थीबाट पनि प्रत्येक विषयको 11,000 का दरले शुल्क लिइरहेको समेत यति बेला बताइएको छ। र सँगसँगै यति बेला हामीसँग जोडिनु भएको छ विद्यार्थी। नमस्कार, को बोल्दै हुनुहुन्छ? कोही विद्यार्थी साथी हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो तर उहाँ यति बेला छुट्टिनु भएको छ। हामी कोसिस गरिरहेका छौँ। धेरै विद्यार्थीहरूको आवाज रहेको छ यति बेला। हिजो हामी स्थलगत रूपमा त्यहाँ रिपोर्टिङका लागि जाँदा सयौँको सङ्ख्यामा विद्यार्थीहरू थिए र ती विद्यार्थीहरूको आफ्नै किसिमका समस्याहरू रहेका थिए, आफ्नै पीडा। यति मात्र होइन, कलेजले यो बदमासी गरेको मात्र छैन, शुल्क असुल्ने काम मात्र गरेको छैन, सँगसँगै विद्यार्थीहरूलाई यातना समेत दिने गरेको खुल्ला आएको छ। र यति बेला कोही विद्यार्थी हुनुहुन्छ। नमस्कार, को बोल्दै हुनुहुन्छ? हजुर हजुर, अब समस्या बताउनु होला। तपाईँको कति शुल्क तिर्नुपर्ने थियो र तपाईँले कति शुल्क तिर्नुपर्ने भनिरहेको छ अहिले कलेज? हजुर, अनि कस्तो भयो मेरो त ड्यू पहिल्यै के भयो नि त। हजुर हजुर, अनि मैले फर्म भर्यो, एडमिट कार्ड चाहिँ हजुर, अनि एक्स्ट्रा चार्ज लाग्छ भन्यो। अनि त्यो एक्स्ट्रा चार्जमा लाग्छ भनेर विरोध गर्ने चाहिँ टन्नै थियो कि। अनि म चाहिँ अनि विरोध गरेर बिहान अनि अहिले एडमिट कार्ड नआउँदाखेरि सब पुलिस लगेको अनि मलाई लहाटे पुलिसले। अनि म चाहिँ यहाँ भागेर बसिरहेको पुलिस लुकेर। भनेपछि यहाँ यो धम्की पनि आएको बताइएको छ, तपाईँलाई पनि धम्की आयो? मलाई धम्की हो नि, यहाँ पुलिस आएर चाहिँ लगाटेर म भागिरहेको। अहिले पनि प्रहरी आउनुभयो त्यहाँ कलेजमा? हजुर, प्रहरी आएर लगाटेर म भागेर बसिरहेको। भनेपछि अझै पनि त्यहाँ तनावपूर्ण स्थिति छ होइन त? हजुर हजुर, अब खै अब हामी त अब सबको हकको लागि लडेको। अब हामीले त चिन्न त आफ्नो चिन्न सक्छौँ, अरूहरू दुःख व्यक्त गरेर चाहिँ बोलेको हामी। हजुर, अब हामीले विद्यालय व्यवस्थापन समितिका व्यक्तिसँग पनि कुराकानी गऱ्यौँ, कलेज व्यवस्थापन समितिका व्यक्तिसँग कुराकानी गऱ्यौँ र उहाँले बताएअनुसार यो नियमअनुसार नै हामीले शुल्क लिइरहेका छौँ भनेर भन्नुभयो। तपाईँलाई के लाग्छ, यो तपाईँले जुन रकम बुझाउनु पर्ने हो त्यो बुझाउनै पर्ने रकम हो कि अथवा तपाईँलाई अवैध रूपमा लिइरहेको शुल्क हो, के हो बताउनुहोस् त? अवैध रूपमा हो। हिजो नि न्युजबाट आउँदाखेरि सबैजनाको सुन्न सक्छु, म मात्रै होइन धेरै पीडितहरू। हजुर हजुर, म मात्रै होइन धेरै पीडितहरू छ। अब हामीलाई जानकारी प्राप्त भएअनुसार विद्यार्थीहरूलाई फेल हुन पाइँदैन भन्ने किसिमको टर्चर पनि कलेजले दिने गरेको। पुलिस आएर सिबी लगाएर हामीलाई दौडिने भागिरहेको। हजुर,
दर्शकहरू, विद्यार्थीहरूको पीडा यस्तो रहेको स्थिति छ। यति बेला अहिले पनि कलेजको सुरक्षा दिने भन्दै प्रहरीले विद्यार्थीहरूलाई लखेटिरहेको भन्ने किसिमको जानकारी उहाँबाट पाएका छौँ। अहिले पनि त्यहाँको स्थिति तनावपूर्ण स्थिति छ र विद्यार्थीको फोन यति बेला त्यही काटिएको स्थिति छ। त्यही भएर पनि उहाँको फोन काटिएको हुनसक्छ। यति बेला प्रहरीले लखटिरहेको छ विद्यालयको सुरक्षा, कलेजको सुरक्षा दिने नाममा यति बेला प्रहरीले लखेटिरहेको छ भन्ने किसिमको जानकारी उहाँले हामीलाई दिनुभएको छ। र अझै पनि त्यहाँ कलेजको स्थिति तनावपूर्ण रहेको छ। विद्यार्थीहरू सँगसँगै प्रवेश पत्र लिन जाने विद्यार्थीहरूलाई नदिएको स्थिति छ र उहाँहरूले प्रवेश पत्र पाउनुपर्छ भन्ने किसिमको आवाज उठाए पछाडि त्यहाँको स्थिति तनावपूर्ण बनेको छ भन्ने किसिमको जानकारी हामीलाई प्राप्त भएको छ। र यस विषयमा हामी थप जानकारी लिने कोसिस गरिरहेका छौँ। प्रहरीहरूसँग पनि, प्रहरी अधिकारीहरूसँग पनि हामी कुराकानी गर्छौँ। हाम्रो टिमका साथीहरूले कोसिस गरिरहनु भएको छ, किनभने अत्यन्त संवेदनशील विषय रहेको छ, गम्भीर विषय रहेको छ। विद्यार्थीहरूको गुनासोको आधारमा हामीले स्थलगत रूपमा रिपोर्टिङ समेत गऱ्यौँ र त्यहाँ धेरै विद्यार्थीहरूको आवाज रहेको छ। अवैध रूपमा यसरी चर्को शुल्क लिएर विद्यार्थीहरूको ढाड सेक्न खोजिरहेको छ। हामी कसरी तिर्ने, जबकि अबको 2-3 दिन पछाडि परीक्षा रहेको छ, मुखैमा परीक्षा छ, तर यसरी शुल्क नतिरे परीक्षा दिन पाइँदैन, प्रवेश पत्र दिँदैनौँ भन्ने किसिमका अडान धम्कीहरू कलेज प्रशासनबाट आइरहेको भन्दै विद्यार्थीहरू यति बेला पीडित बनेको स्थिति छ। यसबारे हामी थप जानकारी लिन्छौँ। केही विद्यार्थीहरू, 4 जना विद्यार्थीहरू प्रहरीको नियन्त्रणमा समेत रहेका छन् र अहिले पनि सुरक्षा दिने नाममा प्रहरीहरूले विद्यार्थीहरूलाई लखेटिरहेको भन्ने किसिमको जानकारी स्वयं भर्खरै प्रत्यक्ष टेलिफोन सम्पर्क मार्फत जोडिएर विद्यार्थीले हामीलाई गराउनु भएको छ। यद्यपि हामी कोसिस गरिरहेका छौँ प्रहरी अधिकारीहरूसँग पनि कुराकानी गर्ने र केही विद्यार्थीहरूलाई धम्की समेत आएको भनेर जानकारी गराएका छन्। कलेज प्रशासनको तर्फबाट धम्की समेत आएको उहाँहरूले जानकारी दिनुभएको छ र यो विषयलाई हामी निरन्तर रूपमा फलो गर्नेछौँ। हामीले प्रहरी अधिकारीसँग टेलिफोन सम्पर्क गर्ने कोसिस गऱ्यौँ तर सफल हुन सकिरहेको छैन। यति मात्र होइन, त्यहाँ विद्यार्थीहरूले बताएअनुसार कलेजले विशेष गरी त्यहाँ टिचरहरूले पाइपले कुट्ने, परीक्षामा फेल हुन पाइँदैन भन्ने किसिमका टर्चरहरू समेत दिने गरेको हामीलाई बताएका छन्। स्वयं उहाँहरूले प्रत्यक्ष रूपमा बताउनु भएको छ। यस किसिमको गुनासो उहाँहरूको रहेको छ। यसबारे सत्य तथ्य रूपमा फेरि पनि फर्दर फलोअप हामी गर्ने नै छौँ र आम दर्शक महानुभावहरूलाई यसको वास्तविकता देखाउनेछौँ र कलेजको थप करतुतहरू उत्खनन गर्ने कोसिस हामी निरन्तर रूपमा गरिरहनेछौँ भन्दै आजको अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण गराउन चाहन्छौँ। मुलुकको भविष्य विद्यार्थीसँग जोडिएको हुन्छ, तर तिनै विद्यार्थीको भविष्य खेलबाड गर्ने हक कसैसँग पनि हुँदैन। यस्तै एउटा गुनासो हामीलाई बर्दियाबाट पनि आएको छ। तर यो बर्दियाबाट आएको विषय अहिले समय अभावका कारणले हामी यहाँहरू समक्ष प्रस्तुत गर्न सक्दैनौँ, किनभने समय अभाव भएको जानकारी यति बेला माथि मास्टर कन्ट्रोल रुमबाट मलाई टिमका साथीहरूले गराउनु भएको छ। भोलिको कार्यक्रममा हामी यसबारे जानकारी गराउनेछौँ र सँगसँगै यो पनि विद्यार्थीसँगै रिलेटेड भएको छ र अहिले भने हामी विद्यार्थीहरूमा देखिएको यस किसिमका समस्याका विषयलाई लिएर अभिभावक सङ्घका प्रतिनिधिसँग कुराकानी गर्ने अन्तिममा हामी कुराकानी गर्छौँ। अभिभावक सङ्घका अध्यक्षलाई टेलिफोन सम्पर्क गर्ने कोसिस यति बेला हाम्रो टिमका साथीहरूले गरिरहनु भएको छ। बर्दियाबाट पनि विद्यार्थीसँग जोडिएको यस्तै विषयबारे रिपोर्ट आएको छ, विशेष रिपोर्ट। यो रिपोर्ट आजको कार्यक्रममा हामी प्रस्तुत गर्ने सोचिरहेका थियौँ, तर समय अभावका कारणले यो रिपोर्ट हामी भोलि प्रस्तुत गर्नेछौँ। र यति बेला हामीसँग अभिभावक सङ्घका अध्यक्ष केशव पुरी हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। अध्यक्षज्यू सुन्दै हुनुहुन्छ? सुन्दैछु हजुर। अब यो हामीले मोर्गन कलेजको विषयमा त्यहाँबाट विद्यार्थीहरू जुन हिसाबले पीडित बनिरहेका छन् यो विषयलाई लिएर कुराकानी गर्ने कोसिस गरिरहेका छौँ, यहाँलाई जानकारी गराउने कोसिस गरिरहेका छौँ। अहिले मोर्गन कलेजले विशेष गरी कक्षा 12 को परीक्षा जो 9 गतेबाट सुरु हुँदैछ ती विद्यार्थीहरूबाट चर्को रूपमा शुल्क लिइरहेको छ। 1 लाखसम्म, 11,000 देखि 1 लाख रुपैयाँसम्म फरक विद्यार्थीहरूबाट यसरी प्रत्येक विद्यार्थीका हिसाबले शुल्क लिइरहेको छ। विद्यार्थीहरूलाई धम्की दिइएको छ। विद्यार्थीहरू प्रवेश पत्र लिनका लागि कलेज पुगेका छन्, तर ती विद्यार्थीहरूलाई यति बेला प्रहरीले समेत त्यहाँबाट लखेटिरहेको छ। 4 जना विद्यार्थीहरू प्रहरीको नियन्त्रणमा समेत रहेको स्थिति छ। यसरी त यो विशेष गरी
अभिभावकहरूमाथि पनि यो चर्को शुल्क लिएर ढाड सेक्ने काम भएको स्थिति छ। यसबारे केही बताउन सक्नुहुन्छ सर? यहाँको पहल के रहन्छ? यो तत्कालै अब विद्यार्थीहरू हामीले हिजो मात्रै यो कुराहरू थाहा पायौँ होइन? हजुर, यहाँको जानकारीमा छ हैन त यो? हजुर, जानकारीमा छ। हिजो मात्रै हामीले थाहा पाएपछि त्यो स्कुलसँगको चाहिँ नि हामीले प्रिन्सिपललाई कुरा गर्ने कोसिस गरेको। प्रिन्सिपल चाहिँ कुनै पनि माध्यमबाट उहाँ सम्पर्कमा आउन सक्नु भएन। हजुर, त्यसपछि हाम्रा सङ्घका 2 जना साथीहरू त्यहाँ कलेजमा हामीले पठाएका पनि छौँ। उहाँहरूलाई पनि भेट्न दिइनँ। हजुर, र विद्यार्थीहरू चाहिँ सबै विद्यार्थीहरू चाहिँ यो फिसका कुराहरू मात्रै होइन, त्यहाँ पहिलादेखि नै धेरै किसिमको यस्तो असुलीको कुरा स्कुलले आफ्नो तरिकाले गरिराखेको। हजुर, उहाँहरूले कसैको कुरा पनि नसुन्ने, कसैले भनेको पनि नमान्ने। नगरपालिकाले नयाँ अहिले मापदण्ड तयार गरेको छ, त्यो मापदण्ड अनुसार पनि नगर्ने। यस्तै हिसाबले उहाँले आफ्नो किसिमको चाहिँ पैसा उठाउनुको कामहरू गरिराख्नु भएको छ। यसका विषयमा हामीले सम्बन्धित निकाय अध्यक्षज्यू तपाईँले बताए अनुसार यो पहिलो घटना मात्र होइन, यसअघि पनि यसरी शुल्क लिइरहेको छ हैन त? तपाईँलाई जानकारी छ? पहिला पनि यस्तो घटना घटाइराखेको र विशेष गरेर अभिभावकहरूलाई स्कुलमा प्रवेश पनि दिइदिने आफ्ना कुराहरू राख्नलाई। अब यो जानकारी तपाईँहरूले पाइसके पछाडि तपाईँ अभिभावक सङ्घको तर्फबाट तपाईँहरूले के पहल गर्नुभयो? यसलाई नियमन गर्न, कारबाही गर्नका लागि यहाँको भूमिका कस्तो रहेछ? पछिल्लो समयको कुरा हिजो मात्रै हामीले थाहा पायौँ। हजुर, थाहा पाउन साथ हामीले यो विषयमा उहाँहरूसँग सम्पर्कमा रह्यौँ। हजुर, उहाँहरू कोही पनि सम्पर्कमा आउन चाहनु भएन। चाहे चाहिँ त्यो एकाउन्टको किन नहोस्, कुनै पनि क्षेत्रका सरहरू हामीसँग। सर, उहाँहरू त वडा कार्यालयका प्रतिनिधि स्वयं कलेजमै पुगे सर होइन, हाम्रो टिमसँगै। त्यति बेला पनि उहाँहरू सम्पर्कमा आउनु चाहनु भएन सर। यसबाट त उहाँहरूको नियत गलत छ। उहाँहरूले शिक्षाको नाममा व्यापार गरिरहनु भएको छ, धन्दा गरिरहनु भएको छ भन्ने त प्रष्टै हुन्छ नि सर। यसलाई नियमन गर्न, कारबाही गर्न किन सकिएन? दिएको छ यो स्कुललाई भनी धेरै ठुलो कुराहरू आइरहेका छ। हजुर, यो देशको विधायकहरू, यो देशको ब्युरोक्रेटमा बस्ने व्यक्तिहरूले हजुर स्कुल सञ्चालन गरेपछि त्यो स्कुलले जे पनि गरे पनि हुने भन्ने किसिमको चाहिँ अवस्था सिर्जना भएको छ। हजुर, यसलाई हामीले पनि गम्भीर रूपले हेरेका छौँ र हामी यो विषयमा लागिरहेका पनि छौँ। यो अहिलेको विषयमा पनि हामी उहाँहरूलाई छोड्ने पक्षमा छैनौँ। हजुर, तथापि अहिले दुःख त अभिभावक र विद्यार्थीहरूले पाए, नत्र एक्जाममा सरिक हुन नदिने जस्ता कुराहरू आए भनेपछि त्यो त अभिभावकहरूलाई गरेको नगरे के गर्न सक्सेस भएर सिधै च्यालेन्ज गरेको कुरा भयो नि। हजुर, यो विषयमा हामी लागिरहेका छौँ, लाग्ने छौँ। हजुर, उहाँहरूले जसरी चलाउनु खोजिराख्नु भएको छ, उहाँहरू कसको बल र कसको उसमा लागिराख्नु भएको छ, हामी त्यो हेरेर अगाडि बढ्दैछौँ। अध्यक्षज्यू, अब यति बेला जो नियन्त्रणमा रहेका छन् विद्यार्थीहरू, उहाँहरूको पनि उद्धार गर्नुपर्ने देखिएको छ, किनभने 9 गतेबाट उहाँहरूको परीक्षा छ। यसतर्फ अब त्यो विद्यालयले जुन किसिमको, कलेजले जुन किसिमको गतिविधिहरू गरिरहेको छ, हरकतहरू देखाइरहेको छ, रवैया जुन कलेजको छ, यसरी अवैध रूपमा शुल्क लिइरहेको स्थिति छ, यहाँको गम्भीर ध्यान आकर्षण होस्। समय अभावका कारणले त्यहाँका समातिएकाहरूको लागि चाहिँ हामीले आफ्नो तरिकाले चाहिँ काठमाडौँको एसएसपीसँग कुराहरू पनि सुरु गरिसकेका छौँ। हजुर, उहाँहरूले पनि त्यो स्कुललाई चाहिँ चलाउन नसक्ने भनेपछि यसबारे हामी तपाईँसँग यसबारे थप फलोअप पक्कै पनि टेलिफोन सम्पर्क गरेर यहाँसँग लिनेछौँ। समय र जानकारीका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शकहरू, कार्यक्रम कल 24 को निर्धारित समय सकिएको छ। कुनै आपद विपदमा पर्नु भएको छ भने तपाईँ हामीलाई 24 घण्टा सम्झिन सक्नुहुन्छ। टोल फ्री नम्बर रहेको छ 166011 2424, एनसेल नम्बर 9805 72424 र यदि इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने देश विदेशबाट 9884 011 037 मा भाइबरमा तपाईँले कल गरेर आफ्ना गुनासोहरू 24 घण्टा राख्न सक्नुहुन्छ, टिपाउन सक्नुहुन्छ भन्दै आजका लागि कार्यक्रम कल 24 को निर्धारित समय सकिएको छ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।